नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा प्रोसेस कस्टिङको बारेमा तपाईलाई डिटेलमा चर्चा गर्नेछौं है। प्रोसेस कस्टिङ भनेको कस्तो हो, प्रोसेस भनेको के हो, यो प्रोसेस कस्टिङ कस्ता हाम्रो संस्थाहरुले कस्ता कम्पनीहरुले संस्थाहरुले बनाउँछन् र प्रोसेस कस्टिङ कस्तो हुन्छ, हामीले प्रोसेस कस्टिङ भित्र के कस्ता एकाउन्ट हामी तयार पार्छौं र यो भित्र चढ्ने प्रयोग हुने टर्म्स एन्ड आइटमहरु कस्ता हुन्, यसमा चाहिने आवश्यक नोटहरु, रुल्सहरु, फर्मेटहरुको बारेमा हामी यो पाठमा डिटेलमा चर्चा गर्नेछौं है। र तपाईलाई यो एकदम कन्सेप्चुअल पाठ हुनेछ र तपाईले प्रोसेस एकाउन्टको बारेमा पुरै जान्नको लागि यो भिडियो एकदम तपाईले अन्तिमसम्म नछुटाइकन हेर्नु होला है। ल अब यति भन्दै म तपाईलाई प्रोसेस कस्टिङ तर्फ सुरु गर्न लान्छु है। हामीले यो प्रोसेस कस्टिङ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट भन्ने एकाउन्ट अन्तर्गत हामीले पढ्नु पर्ने हुन्छ प्रोसेस कस्टिङ। र हामीलाई यहाँबाट चाहिँ एक्जाममा फाइनल एक्जाममा चाहिँ हाम्रो 15 मार्कको लङ क्वेशन आउँछ है। यहाँ 15 मार्कको लङ क्वेशन आउँछ र हाम्रो एक्जाम को पॉइंट अफ भ्यूले पनि यो एकदमै हाम्रो भेरी इम्पोर्टेन्ट छ। र ल अब हामीले प्रोसेस कस्टिङ बनाउँदाखेरि सबैभन्दा पहिला हामीले यहाँ प्रोसेस भनेको के हो है, प्रोसेस भनेको के हो, प्रोसेस भनेको प्रक्रिया भन्छ के हो भन्दाखेरि हामीले जस्तै हेर्नुस् है, कुनै पनि काम गर्दा अथवा कुनै पनि वस्तु उत्पादन गर्दाखेरि है, अथवा हामीले पुरै एउटा काम सक्नका लागि चाहिँ हामीले विभिन्न चरणको काम गर्नुपर्छ, विभिन्न चरणमा काम गर्नुपर्छ र ती चरणहरु चाहिँ अब एकअर्कामा रिलेटेड हुन्छन् भने त्यसलाई भनिन्छौं प्रोसेस। ठीक छ। जस्तै मान्दिम मैले एउटा ए भन्ने वस्तु उत्पादन गर्नु छ, ए भन्ने वस्तु उत्पादन गर्दाखेरि मैले एउटा मेसिनबाट 30% काम गर्छु हैन, अनि फेरि यही वस्तु अब केही मात्रा मात्रै वस्तु बन्छ, फेरि यही वस्तु अझै पूरा गर्नलाई अर्को मेसिनबाट मैले 30% काम गर्छु र यही वस्तु उत्पादन गर्नको लागि मैले अर्को मेसिनबाट म तपाईको 40% काम गर्छु। जस्तै यहाँ मेसिन 1, यो मेसिन 2 र मेसिन 3 मा हैन ए भन्ने वस्तु उत्पादन गर्नु छ, मैले ए भन्ने वस्तु उत्पादन गर्न विभिन्न र मेटेरियलहरु युज गरेका छु र यो हामीले र मेटेरियलहरु युज गरेर ए भन्ने वस्तु उत्पादन गर्न चाहिँ फाइनल रूपमा वस्तु लिन चाहिँ हामीले एउटा मेसिनमा मैले 30% मात्रै काम हुन्छ, फेरि अझै त्यसलाई अझै काम गर्नको लागि पुरा बनाउनलाई अर्को मेसिनमा हाल्नुपर्छ, त्यो अर्को मेसिनमा पनि 30% मात्रै काम हुन्छ, 60% काम भयो र फाइनल वस्तु ए उत्पादन गर्न चाहिँ अर्को फाइनल मेसिनले तेस्रो मेसिनले चाहिँ हाम्रो 40% काम गरिन्छ। यति भइसकेपछि चाहिँ कम्प्लिट रूपमा हाम्रो यो वस्तु ए आउँछ भनेपछि हामीले यो वस्तु उत्पादन गर्दाखेरि हाम्रो 3 चरणमा काम गर्यौं हो। यसरी हामीले कुनै पनि एउटा वस्तु उत्पादन गर्दाखेरि विभिन्न चरणमा काम गर्छौं र यी चरण एकअर्कामा सम्बन्धित छन् भने यसलाई भन्छ प्रोसेस। यसरी यसमा जुन हामी जसरी काम गर्छौं यो काम गर्ने प्रक्रियालाई, यो काम गर्ने कलालाई भन्छौं हामी प्रोसेस प्रक्रिया। विभिन्न चरणमा गरिन्छ र यी एकअर्कामा सम्बन्धित हुन्छन्। यसमा के प्रोसेसमा के हुन्छ भने हामीले मेसिन 1 मा काम लाएर हैन आज मेसिन 2 बिजी छ डाइरेक्ट म मेसिन 3 मा काम गर्छु भन्न पाइदैन क्या। यहाँ चाहिँ चरणबद्ध रिलेटेड हुनुपर्छ, जहिले पनि एउटै रिलेटेड हुनुपर्छ। यो सकेपछि यहाँ जानै पर्छ अनि मात्र यहाँ आउनुपर्छ हैन। तपाईलाई व्यावहारिक लाइफमा म तपाईलाई एउटा एक्जाम्पल दिन्छु है। सपोज मान्दिम हामी जस्तै अब कम्पनी छौं, हामीसँग कम्पनी ए कम्पनी छ हाम्रो है। यो कम्पनीले चाहिँ हामीलाई चाहिँ अब ब्रेड बनाउँछ, ब्रेड बनाएर हामीले ब्रेड बनाउने भयो हाम्रो हैन, विभिन्न हामीलाई ब्रेडहरु बनाएर बिक्री गर्ने भयो। अब हामीले यहाँ ब्रेड बनाउँदाखेरि अब हामीलाई सबैभन्दा पहिला ब्रेड बनाउन के चाहिन्छ भन्नुस् त, सबैभन्दा हामीलाई यहाँ कृषक हुन्छन् हो, वस्तु उत्पादन गर्ने कृषक हुन्छन् हैन। अब यो कृषकहरूले हाम्रो के गर्छन्, पहिला अब मान्दिम अब ब्रेड बनाउन त हामीलाई के चाहिन्छ, गहुँहरु चाहिन्छ नि त हैन, अन्न उत्पादन गर्छन् हैन, अन्न उनीहरूले उत्पादन गरेको अन्न हुन्छ हो। अब यो अन्नलाई के गरिन्छ, किसानबाट ल्याएको अन्नलाई हामीले के गरिन्छ, यहाँबाट ल्याइन्छ अनि यसलाई हामीले मिलमा लगाइन्छ हो नि, मिलमा लगाएर हामीले यसलाई पिठो बनाइन्छ, धुलो पिठो बनाइन्छ हैन दोस्रो चरणमा हो। यसलाई ल्याएर यहाँ पिठो बनाइन्छ अनि यो पिठोलाई हामी फेरि के गरिन्छ, अनि ल्याएर मात्रै हामी पिठोबाट मात्रै ब्रेड बनाइन्छ भनेपछि यो ब्रेड बनाउन सुरुमा हामीलाई गहुँ उत्पादन गरे, कृषकहरूले गहुँ उत्पादन गरे, गहुँबाट हामीले पिठो बनाइयो, पिठोबाट मात्रै अब हामीले के गरियो, हाम्रो ब्रेड आयो। भनेपछि ब्रेड बन्नको लागि हामीले दुईटा काम गर्नुपर्छ त हो, पहिला गहुँ चाहिँदो रहेछ, गहुँबाट पिठो चाहिँदो रहेछ अनि मात्रै ब्रेड हुने रहेछ भनेपछि
सुरुमा गहुँ उत्पादन गर्ने कार्य हो। गहुँ उत्पादन गर्न पनि त अब त्यहाँ किसानहरूले काम गर्नु पर्यो, गहुँको बिउहरू ल्याएर हाम्रो उत्पादन गर्नु पर्यो होइन। गहुँ उत्पादन गर्ने पहिलो काम भनेको हाम्रो प्रोसेस 1 भयो है। अनि गहुँबाट हामीले मैदा पिठो के बनाउँछौँ, यसलाई भनिन्छ हाम्रो प्रोसेस 2 दोस्रो प्रक्रिया भयो। र यसबाट फाइनल रूपमा हाम्रो जे वस्तु उत्पन्न गर्छौँ त्यसलाई हामीले प्रोसेस 3 तीनटा प्रोसेस भयो। अनि मात्रै हाम्रो गहुँ उत्पादन भयो। अब चाहिँ के अरे ब्रेड बन्ने भयो। अब तपाईँले डाइरेक्ट होइन अब यो आज मिलमा लान सक्दिनँ, म मिलमा जान भ्याउँदिनँ, मिलबाट पिठो बनाउन भ्याउँदिनँ अथवा आटा मैदा बनाउन भ्याउँदिनँ, म डाइरेक्ट गहुँबाट एकैचोटि ब्रेड बनाउँछु भन्न सकिन्छ र सकिँदैन। त्यसैले हाम्रो प्रोसेस भनेको चाहिँ कुनै पनि एउटा हामीले काम गर्नको लागि, कुनै पनि एउटा वस्तु उत्पादन गर्नको लागि त्यो वस्तु तयारी बनाउन विभिन्न चरणमा काम गर्नुपर्छ र यो चरण चाहिँ यी कामहरू चाहिँ एकअर्कामा सम्बन्धित छन् भने यसलाई भनिन्छ प्रक्रिया। जहिले पनि यो सम्बन्धित हुन्छ, यसबाट यसको सम्बन्ध हुन्छ, यसबाट अनि यसको सम्बन्ध हुन्छ। डाइरेक्ट यसको र यो बिना यो र यो हामी सम्बन्धित गराउन सकिँदैन। ठिक छ। अब प्रोसेस कस्टिङ भन्ने के हो? प्रोसेस कस्टिङ भन्ने के हो? अब हेर्नुहोस् यहाँ, अब हाम्रो यहाँ गहुँ उत्पादन गर्दाखेरि पनि हाम्रो के भयो, किसानले काम गरेको हुन्छन्, यहाँ मिलमा पनि हाम्रो काम हुन्छ र हाम्रो अर्को ब्रेड उत्पादन हुँदा पनि हाम्रो यहाँ पनि काम गर्नुपर्ने हुन्छ हो। अब यो हामीले गहुँ उत्पादन गर्नलाई पहिला हाम्रो यसको बिउहरू, बिउ बिरुवा बिजनहरू चाहिन्छ, हामीलाई सिड्सहरू चाहिन्छ होइन, बिउहरू चाहिन्छ, मलहरू चाहिन्छ यसमा होइन। अनि त्यसपछि हामीले कृषकहरू श्रम चाहिन्छ, गोडमेल गर्नुपर्छ, पानी लगाउनुपर्छ, विभिन्न हामीले यसमा पनि काम गर्नुपर्छ। अब यसमा पनि त लागत त लाग्छ नि त, हो कि होइन हो। अनि गहुँ उत्पादन गर्छ कृषकले, त्यहाँबाट त गहुँबाट हामीले केही नाफा राखेर अब त्यसलाई के गर्छ, अब यो मिललाई पिठो बनाउने मिललाई बेच्छ, अर्को व्यापारीलाई बेच्छ उसले, अनि मिलले ल्याएर त्यसलाई पिठो बनाउँछ। यहाँ पनि त अब इन्जिन प्रयोग हुन्छ, बिजुली बत्तीहरू प्रयोग हुन्छ, यहाँ पनि मिलमा पनि श्रम प्रयोग हुन्छ होइन, मेसिनमा पनि। अनि पिठो बन्छ, अनि पिठो बनेपछि ब्रेड बन्छ। अब ब्रेड बनाउने मान्छे चाहियो, यहाँ तेलहरू चाहिन्छ हामीलाई होइन। अब कुनै घरमै अब हामीले रुममै बनाउनुपर्छ, भाडा लिएर होला, त्यतिखेर हामीलाई रुम भाडा पनि तिर्नुपर्छ, के गर्नुपर्छ भने पछाडि यी हरेक चरणमा काम गर्दा आफ्नै किसिमको आफ्नै वस्तुको प्रकृति अनुसारको खर्च लाग्ने गर्छ, कस्ट लाग्ने गर्दछ। त्यसैले यी प्रोसेसमा हुने जुन चरणमा हामीले जुन प्रोसेसमा काम गरिन्छ, यी प्रत्येक चरणमा लाग्ने लागत र त्यसबाट हुने नाफा नोक्सान क्यालकुलेसन गर्नको लागि हामीले राख्ने लेखाविधिलाई भन्छ प्रोसेस कस्टिङ है। जुन लेखाविधिले है, जुन एकाउन्टिङले चाहिँ हाम्रो प्रत्येक चरणमा वस्तु उत्पादन गर्दा लाग्ने लागत र त्यसबाट हुने नाफा नोक्सानको बारेमा रेकर्ड राख्छ, त्योसँग सम्बन्धित लेखाविधि तयार गर्छ, त्यसलाई भनिन्छ हाम्रो प्रोसेस कस्टिङ। ठिक छ। हुन्छ, तीनटा चरणमा काम गर्नु पर्यो भने अब हामीले एकाउन्ट राख्दाखेरि है प्रोसेस कस्टिङले भनेको प्रत्येक चरणको लागत कति छ, नाफा नोक्सान कति भयो, त्यसको हिसाब किताब राख्छ नि त, हो होइन। भने पछाडि अब यो चरणमा पनि हामीले कृषकले गहुँ उत्पादन गर्दाखेरि अब हामीलाई प्रोसेस ए एकाउन्ट भनेर एउटा खाता तयार पार्छ। यो चरणमा पनि प्रोसेस बी एकाउन्ट अथवा जे नाम दिएको छ, जुन प्रोसेस भनेको छ त्यही प्रोसेस है होइन। अनि त्यसलाई प्रोसेस बी एकाउन्ट भनेर गर्छ। अनि यसलाई पनि जुन अब यो प्रोसेस पनि गऱ्यो भने प्रोसेस सी एकाउन्ट भनेर हामी तयार गर्छौँ होइन। जस्तै अब यस्तो हाम्रो विभिन्न लत्ता कपडाहरू हामीले उत्पादन गर्ने पनि सुरुमा कपास चाहिन्छ, त्यस पछाडि मात्रै हामीले त्यसलाई प्रशोधन गरेर कपडा बनाउँछौँ। त्यसै गरी हामीले चिनी बनाउँदाखेरि सुरुमा हामीलाई उखु चाहिन्छ होइन, उखुबाट हामीले त्यसबाट रस निकाल्छौँ दोस्रो चरणमा होइन, रस निकाल्छौँ। अनि तेस्रो चरणमा मात्रै हाम्रो के जान्छ, चिनी जान्छ भने यहाँ पनि विभिन्न चरणमा काम हुन्छ होइन हो। अब यसमा लागेको उखु उत्पादन गर्दा यसमा लाग्ने हाम्रो जुन आम्दानी खर्च हुन्छ त्यसलाई हामीले प्रोसेस एमा एउटा प्रोसेसको एकाउन्ट, यसको छुट्टै एकाउन्ट तयार पार्छौँ। यसलाई हामीले जुन रस बनाउँदाखेरि अर्को एकाउन्ट हामी छुट्टै तयार पार्छौँ। यसलाई हामीले चिनी बनाउँदाखेरि लाग्ने कस्टहरूको हिसाब गरेर छुट्टै एकाउन्ट बनाउँछौँ। चाहिँ जति चरणमा काम गर्छौँ त्यतिवटा हामी एकाउन्ट बनाउँछौँ है। जस्तै मैले प्रोसेस एकाउन्ट बनाउने भयो भने अब यहाँ के हुँदो रहेछ ध्यान दिनुहोस्। सबैभन्दा पहिला हामीलाई यहाँ बिउ बिजन मल खादहरू चाहिन्छ, मल खाद्य पदार्थहरू चाहिन्छ, त्यसलाई भन्छ र मेटेरियल हो। र एउटा र मेटेरियल चाहिन्छ प्रोसेस एकाउन्टमा है, वस्तु उत्पादन गर्दाखेरि चाहिने यहाँ भए पनि। अनि यसलाई काम गर्दाखेरि मान्छेले प्रयोग गर्छन्, त्यसलाई मान्छेहरूलाई श्रमिकको लागि हाम्रो लेबर दिनुपर्छ होइन, लेबर अथवा हाम्रो वेजेस दिनुपर्छ होइन।
अनि यसको हाम्रो डाइरेक्ट मेटेरियल बाहेक अरू पनि त हाम्रो मेटेरियलहरू चाहिन्छ नि त। जस्तै मानिलिउँ डाइरेक्ट रूपमा यसलाई बिउ बिजन मलहरू चाहियो भने अब इन्डाइरेक्ट रूपमा हामीले पानीहरू लगाउनु पर्ने हुन्छ, गोडमेलको कामहरू गर्नुपर्ने हुन्छ। हाम्रो अरू इन्डाइरेक्ट कस्टहरू लाग्छ हैन, यिनीहरू लाग्न सक्छ। अब यहाँ मिलमा लागेको छ, मिलभित्र लाग्छ हाम्रो अरू म्यानुफ्याक्चरिङ कस्टहरू लाग्न सक्छ हैन। अनि अर्को कुरा ख्याल दिनु, अब प्रोसेस कस्टिङ कस्ता संस्थाले बनाउँछन्? एउटा स्कुलले कलेजले प्रोसेस कस्टिङ बनाउँछ कि बनाउँदैन होला भन्दाखेरि प्रोसेस कस्टिङ स्कुल कलेजले भन्दा पनि म्यानुफ्याक्चरिङ जसले चाहिँ वस्तु उत्पादन गर्छन्, स्कुल कलेजले सेवा दिने हो, सर्भिस प्रोभाइड गर्ने हो, जसले चाहिँ पूर्ण रूपमा यस्तो वस्तु उत्पादन गर्छ त्यस्ता म्यानुफ्याक्चरिङ संस्थाहरूले प्रोसेस कस्टिङ बनाउँछ। अनि म्यानुफ्याक्चर गर्दाखेरि लाग्ने खर्च, अर्को प्रोडक्सन कस्ट भनिदिन सक्छ हैन, उत्पादनसँग सम्बन्धित कस्ट हुनसक्छ, यस्ता कस्टहरू लाग्छन् हो। अब यसरी लाग्दै गर्दाखेरि अरू हाम्रो अब यो भित्र के हुनसक्छ त ध्यान दिनुहोस् है। र मेटेरियलहरू हुने रहेछ, त्यहाँ लेबर प्रयोग हुने रहेछ, म्यानुफ्याक्चरिङसँग सम्बन्धित कस्ट हुने रहेछ, अरू हाम्रो सानातिना इन्डाइरेक्ट कस्टहरू हुने रहेछन् हैन। जस्तै अब हामीले यहाँभित्र मिल फ्याक्ट्रीभित्र काम गर्दाखेरि त्यहाँ बिजुली बत्तीहरू लाग्न सक्छ, फ्याक्ट्रीका गार्डहरू हुन्छन्, ती एकाउन्टेन्टहरूलाई हामीले खर्च लाग्छ हैन, त्यहाँ हरेक कुरा काम गर्ने तिनीहरूलाई इन्डाइरेक्ट एक्सपेन्सेसभित्र राखेका हुन्छ हामीले हैन। अनि अब अर्को कुरा, हाम्रो वस्तु उत्पादन भनेको यी चरणमा त वस्तु उत्पादन हुने हो नि त नि, बिक्री वितरण त भइसकेको हुँदैन नि। त्यही भएर हामीले प्रोसेस कस्टिङमा जहाँसम्म हाम्रो र मेटेरियल, लेबर वेजेस, डाइरेक्ट एक्सपेन्सेसहरू दिएर हाम्रो म्यानुफ्याक्चर फ्याक्ट्रीसम्मका खर्चहरू दिन्छन्। र मेटेरियल किन्नदेखि लिएर फ्याक्ट्रीमा वस्तु उत्पादन गर्दासम्मको प्राय खर्च दिन्छ। यसमा प्राय अफिस एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको हुँदैन र आवश्यक पनि पर्दैन। किनभने अब बिक्री वितरण खर्च भनेको त यसलाई अब वस्तु बनाइसकेर हामीले अब यो हाम्रो ब्रेड बनिसकेर अनि त्यसलाई बजारमा लगेर बिक्री गर्नलाई मार्केटिङ गर्दा लाग्ने खर्च हैन। हामी त प्रोसेस कस्टिङ भनेको त यो बनाउने बेलासम्मको चाहिँ खर्च क्याल्कुलेसन गर्ने हो नि त नि। यो बनाउने बेलासम्म चाहिँ हामीले वस्तु तयारी बनाउने बेलासम्मको चाहिँ हामीले खर्च क्याल्कुलेसन गर्ने हो। प्रायः त्यो हाम्रो र मेटेरियलदेखि लिएर हाम्रो फ्याक्ट्रीमा वस्तु उत्पादन हुने म्यानुफ्याक्चरिङ कस्टसम्मका खर्चहरू पर्छन् यहाँ हैन। अब यो भित्र अरू के हुनसक्छ हेर्नुहोस्। सपोज मानिदिउँ हामीले यहाँ अब र मेटेरियल होला है, मैले यो गाउँबाट अब यहाँ पिठोमा जाने भयो हैन, हाम्रो गहुँ उत्पादन भएको थियो। अब के हुन्छ यहाँ जस्तै हामीले प्रोसेस ए को जुन आउटपुट हुन्छ यो इनपुट फर प्रोसेस बी, प्रोसेस बी को लागि इनपुट हुन्छ यो। अनि फेरि जुन प्रोसेस बी को इनपुट हुन्छ हैन, अनि यहाँबाट के आउँछ फेरि आउटपुट आउँछ, आउटपुट अफ प्रोसेस बी। प्रोसेस बी को आउटपुट भनेको फेरि हाम्रो के हुन्छ इनपुट अफ प्रोसेस सी। प्रोसेस सी को इनपुट हुन्छ भने चाहिँ अघिल्लो प्रोसेसको आउटपुट पछिल्लो प्रोसेसलाई इनपुट हुन्छ हैन। जस्तै अब यो सुरुमा हाम्रो कृषकहरूले गहुँ उत्पादन गर्दाखेरि यिनीहरूको इनपुट के हो भन्दाखेरि यिनीहरूको इनपुट भनेको हाम्रो त्यस्तो बिउ बिजन मलहरू इनपुट भयो, बिउ बिजन। त्यहाँबाट गहुँ आउँछ, गहुँ आउटपुट भयो, कृषकहरूको आउटपुट गहुँ भयो। अनि त्यसलाई लगेर हामीले पिठो उत्पादन गर्ने, पिठो बनाउने मिललाई बिक्री गरिन्छ। अब जुन यो आउटपुट यिनीहरूको आउटपुटको रूपमा गहुँ लियो, यो गहुँ जब उनीहरूले पिठो मिललाई दिन्छ, पिठो मिलको लागि यिनीहरूको लागि जुन ल्यायो गहुँ यसलाई भन्छ हाम्रो इनपुट। ठिक छ, जानी यसबाट आएको आउटपुट अर्को प्रोसेसको लागि इनपुट हुन्छ, प्राय र मेटेरियल हुन्छ भनिदिउँ न हैन। अनि अब यसले इनपुटको यसको आउटपुट यसले इनपुटको रूपमा लिन्छ। अनि उसले गहुँलाई अब यो गहुँलाई प्रशोधन गर्दै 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 पिठो बनाउँछ। अनि पिठो बनाइसके पछाडि अब पसलहरूमा, पाउरोटी पसलहरूमा, अब ब्रेड बनाउने पसलहरूमा उसले बिक्री गर्छ। अब यो पिठो उनीहरूले बिक्री गर्दाखेरि के हुन्छ, यिनीहरूले पिठो आउटपुट मान्छ। अब यो जुन आउटपुट बनाइसकेर उसले बिक्री गर्छ, लाँदाखेरि अब यसले फेरि यसलाई इनपुटको रूपमा लिन्छ है, इनपुटको रूपमा लिन्छ यो पिठोलाई प्रोसेस सीले। अनि जुन फाइनल प्रोडक्ट बन्छ त्यो चाहिँ हाम्रो अब फिनिस गुड्स भनेको पूर्ण रूपमा तयारी भएको वस्तुको आउटपुट भनिन्छ यसलाई हैन। ल यस्तो हुन्छ। अनि यो चरण यसरी एकअर्कामा सम्बन्धित हुन्छ, एउटाको आउटपुट अर्कोको इनपुट है। अब एकछिनमा हामी फर्मेट जाँदाखेरि त्यही अनुसार जान्छ, मैले त्यही भएर तपाईँलाई बुझाउँदैछु। अर्को कुरा यहाँ अब वस्तु उत्पादन गर्दाखेरि हाम्रो यहाँ प्रोसेस लस हुन्छ, प्रोसेसमा लस हुन्छ क्या यहाँ हैन, प्रोसेसमा लस हुन्छ। जस्तै मानिदिउँ अब यहाँबाट सपोज मानिदिउँ अब यो पिठो मिलले चाहिँ यसले चाहिँ मानिदिउँ यसले उत्पादन गर्यो 2000
केजी गहुँ उत्पादन गरौँ। अब यसले 2000 रुपियाँ केजी यहाँ लग्यो। लाँदाखेरि अब यसले 2000 केजीमा लाँदाखेरि अब यसले कति भयो मान्दिम, हामीलाई मान्दिम 1800 केजी मात्रै पिठो उत्पादन गर। ल यसले 1800 केजी मात्रै उत्पादन गर्ने। अब यसले जुन ल्याएको इनपुट थियो, यसले ल्याएको आउटपुट, यति 2000 इनपुट प्रयोग गरेर 1800 मात्रै आउटपुट बनायो यसले। हुन्छ यो बिचमा अब लस छ हाम्रो, होइन? अनि यसले फेरि यो 1800 केजी यहाँ लग्यो। 1800 केजी लगेर यसले 1500 मात्रै अथवा मान्दिम 2200 नै लु, 2200 नै हाम्रो उत्पादन गर्यो, प्रोडक्ट गर्यो यति केजी। भनेपछि यहाँ 1500 गर्यो भने यसको आउटपुट जुन लग्यो, यो आउटपुट यहाँ इनपुट हुन्छ। अनि यो इनपुट 1800 प्रयोग गरेर यसले 1500 मात्रै उत्पादन गर्यो भने यहाँ लस छ। फेरि 1800 प्रयोग गरेर 2200 उत्पादन गर्यो भने यहाँ प्रॉफिट छ। भनेपछि हाम्रो प्रोसेसमा हाम्रो प्रॉफिट लस पनि हुने रहेछ हो। म यहाँ छोड्दै हेर्नुहोस्, प्रोसेस लस दुई खालको हुन्छ, एउटा नर्मल लस, अर्को एबनर्मल लस, होइन? किनभने हुन्छ नि त यहाँ। अब हेर्नुहोस्, नर्मल लस भनेको कस्तो भन्छखेरि, नर्मल लस भनेको कुनै पनि वस्तुको प्रकृतिको आधारमा, कामको प्रकृतिको आधारमा हुन सक्ने नोक्सानलाई नर्मल लस भनिन्छ। जुन लस हामीले सुरुमै काम गर्नुभन्दा अगाडि नै यति लस हुन्छ भनेर हामीले विगतको अनुभवको आधारमा अघिल्लो वर्ष पनि यति प्रयोग गर्दा यति मात्रै उत्पन्न भएको थियो, यति % लस भएको थियो, योचोटि पनि यति सामानको काम गर्दाखेरि यति चाहिँ हाम्रो लस हुन्छ है भनेर हामीले भन्न सक्छौँ, होइन? हुन्छ नि हामीले काम गर्नुभन्दा अगाडि नै थाहा पाउन सक्ने र त्यसलाई अनुमान लाउन सक्ने लसलाई नर्मल लस भनिन्छ। ठिक छ? र हामीले यो नर्मल लस चाहिँ वस्तुको प्रकृतिको आधारमा र कार्यको प्रकृतिको आधारमा नर्मल लस हुन्छ। यो नर्मल लसलाई हामीले पुरै नियन्त्रण गर्न सकिँदैन। यो आफसे आफ हुने नर्मल लस यो आफसे आफ हुन्छ, होइन? जस्तै अब हामीले जुन उखुबाट हामीले उखु बनाउनको लागि उखुबाट रस निकालेको थियौँ। अब रसलाई हामीले चिनी बनाउन अर्को मेसिनमा लाउनु पर्ने भयो। अब जुन हामीले रस बनाएको थियौँ, त्यो रस अहिले हामीले उखु पेलेर रस निकाल्यौँ। त्यो पेल्दै काम गर्दै केही रस पोखिन सक्छन्, होइन? अब चर्को घाम लागेको छ, हामीले आज रस उत्पादन गऱ्यौँ, भोलि मात्रै चिनी बनाउने मेसिनमा लाउँछौँ भने त त्यो अब पानी रस भनेको त त्यही पानी नै हो, होइन? त्यो त हाम्रो घामले त गर्मीले त बाफ भएर पनि जान सक्छ नि त, होइन? हो, यस्तै वस्तुको प्रकृतिका अनुसार केही वस्तु बाफ भएर जाने, केही वस्तु आफै पोखिने, टुट्ने, फुट्ने, होइन? यी विभिन्न कारणले गर्दाखेरि वस्तुको प्रकृतिकै कारणले गर्दाखेरि हुने लसलाई नर्मल लस भनिन्छ। यो नर्मल लस हामीले सुरुमै अनुमान गर्न सक्यो नर्मल लस। अर्को एबनर्मल लस। यो एबनर्मल लस चाहिँ यति हुन्छ भनेर हामीले अनुमान गर्न सक्दैनौँ। यो वस्तुको प्रकृतिको आधारमा हुने लस पनि होइन, कामको प्रकृतिको आधारमा हुने लस पनि होइन। त्यही भएर हामीलाई यो लस यति हुन्छ भनेर अनुभवै हुँदैन, होइन? जस्तै मान्दिम अब हामीले काम गरिरहेको छौँ, योभन्दा अगाडि हाम्रो मेसिन कहिल्यै बिग्रेको थिएन, होइन? काम गर्दै प्रक्रियामा प्रोसेसमा जाँदा मेसिन पड्किदियो, योचोटि पड्किदियो। अब त्यो लस हामीले योचोटि काम गर्दा चाहिँ मेसिन पड्किन्छ भन्ने हामीलाई थाहा छ र? थाहा हुँदैन थियो नि त। हो, यस्तो अचानक आइपर्ने घटनाबाट, होइन? जस्तै केही सामान हाम्रो चोरले चोरिदियो अनि सामान लस भयो, होइन? केही सामान अब कहिल्यै बिग्रिँदैन थियो, केही भएर अचानक बिग्रिदियो, होइन? केही सामान टुट्यो फुट्यो, अचानक काम गर्दै बिचमा टुट्यो फुट्यो। यस्तो कारणले गर्दाखेरि भविष्यमा आइपर्ने अचानक घटनाका कारणले हुन सक्ने लसलाई एबनर्मल लस भनिन्छ। यो एबनर्मल लस चाहिँ हामीले यसरी हुन्छ भनेर अगाडि थाहा पाउँदैनौँ। यो एबनर्मल लस चाहिँ कति हुन्छ भने हामीले एक्सपेक्टेड गरेको आउटपुट कति छ, त्यसमा एक्चुअल आउटपुट कति भयो, त्यो दुईटाको डिफरेन्सबाट निकालिन्छ एबनर्मल लस। भनेपछि हामीले प्रोसेस कस्टिङ जान्दाखेरि है, प्रोसेस कस्टिङमा हाम्रो इनपुट आउटपुट, एउटाको इनपुट अर्कोको आउटपुट हुँदो रहेछ भन्ने जान्नु पर्यो। यहाँ र मेटेरियल लेबरसँग सम्बन्धित डाइरेक्ट एक्सपेन्सेस अनि म्यानुफ्याक्चरिङ कस्टहरू प्रयोग हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। र यसमा हाम्रो नर्मल लस एबनर्मल लसहरू हुँदो रहेछ, एबनर्मल गेन पनि आउँछ, त्यो म बुझाउँदै जान्छु। यति हुँदो रहेछ, यति प्रयोग हुँदो रहेछ, यति प्रयोग गरेर एउटा वस्तु उत्पादन हुँदो रहेछ रियलमा भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र ती प्रोसेस एबाट बी, बीबाट सी क्रमशः सम्बन्धित हुन्छन् भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। ठिक छ? अब यति भइसके पछाडि अब हामी के गरौँ, यसमा यसको रुल्सहरू फर्मेटहरू हामी तयार गरौँ है। त यसको फर्मेट कस्तो हुन्छ हामी तयार गरौँ। ल हेर्नुहोस्, हामीले प्रोसेस एकाउन्ट बनाउँदाखेरि प्रोसेस
एउटै मात्रै भए पनि 5 एउटै मात्रै त प्रोसेस कहिले पनि हुँदैन, कम्तीमा पनि 2 अथवा 2 भन्दा बढी प्रक्रिया हुनुपर्छ काम गर्ने, अनि मात्रै प्रोसेस हुन्छ है। हामीले प्रोसेस एकाउन्ट जुन प्रोसेस बनाउन आँटेको हो, प्रोसेस मैले फर्स्ट प्रोसेस भने प्रोसेस फर्स्ट अथवा सेकेन्ड होइन। अब तपाईँको जुन प्रोसेसको नाम जे दिएको छ त्यही प्रोसेस एकाउन्ट लेखिदिनुहोस्, अनि यता डेबिट यता क्रेडिट दुईपट्टि हुन्छ, डिआर र सिआर हुन्छ है। र हाम्रो डेबिटपट्टि पनि युनिट र एमाउन्ट हुन्छ, क्रेडिटपट्टि पनि हाम्रो युनिट र एमाउन्ट हुन्छ, ठिक छ। पार्टिकुलर्स युनिट एमाउन्ट, पार्टिकुलर्स युनिट एमाउन्ट, यहाँदेखि यता क्रेडिट यता डेबिट, यसरी दुई भागमा हामीले बाँड्छौँ है डेबिट र क्रेडिटमा, ठिक छ। अनि डेबिट साइडमा हामीले वस्तु उत्पादन गर्दा प्रयोग हुने सम्पूर्ण खर्चहरू हालिदिने यहाँ, ठिक छ। अघि मैले भनि पनि हालेँ, त्यही भएर मैले छिटोको लागि फर्मेट बनाएर ल्याएँ। त्यो इनपुट कोही बेला इनपुट मेटेरियल भन्न दिन सक्छ, कोही बेला र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल भन्न दिन सक्छ। इनपुट बनेको छ भने इनपुट नै अनि र मेटेरियल हालिदिने ल। कोही बेला इनपुट र र मेटेरियल छुट्टा छुट्टै दिएको छ भने इनपुटलाई छुट्टै लेखिदिने अनि र मेटेरियललाई छुट्टै लेखिदिने, ठिक छ, भइहाल्यो होइन। हामीले प्रयोग गरेको र मेटेरियल नै इनपुट हो भनेर बुझ्दा पनि भयो, इनपुट दिएको छैन भने। नत्र भए र मेटेरियल र इनपुट दुइटै दिएको छ भने दुइटै हालिदिने, युनिट छ भने युनिटमा अनि एमाउन्ट छ भने एमाउन्टमा। अनि यो एमाउन्ट नदिएर युनिट र यिनीहरूको एट द रेट भनेर रुपिज एट द रेट त्यसको रेट दिएको छ भने युनिट र रेट मल्टिप्लाई गरेर एमाउन्ट आउँछ, ठिक छ। इनपुट छ भने टु इनपुट भन्ने लेख्दिने, अथवा र मेटेरियल छ भने टु र मेटेरियल भनेर लेख्दिने, अथवा डाइरेक्ट मेटेरियल जे छ। अनि अब मेटेरियललाई प्रयोग गरेर हामीले लेबर प्रयोग गरेको हुन्छ, त्यो लेबरलाई डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस भनेर दिन्छ। अनि हाम्रो प्रायः यिनीहरूको युनिट दिँदैन, किनभने हामीले मेटेरियलको दिएको हुन्छ युनिट, अनि यो एमाउन्टमा हालिदिने। अब हामीलाई युनिट दिएको छ भने नि जस्तै 5000 लेबर एट द रेट रुपिज 25 भनेर दिएको छ भने यही लेबरको युनिट दिएको छ भने कतिजना लेबर हुन् त्यसको रेट दिएको छ भने दुईटाले मल्टिप्लाई गरेर हालिदिने, डाइरेक्ट एमाउन्ट मात्र दिएको छ भने एमाउन्टै हालिदिने, ठिक छ। अनि अरूको अब हाम्रो हुँदैन, अरू सन्ड्री मेटेरियलहरू भनेर दिन सक्छ, ओदर मेटेरियल भनेर होइन, जे दिएको छ मेटेरियलहरू सबै हालिदिने, लेबर वेजेस कस्ट सबै हालिदिने, डाइरेक्ट एक्सपेन्सेस हालिदिने, इन्डाइरेक्ट एक्सपेन्सेस हालिदिने, इन्डाइरेक्ट मेटेरियल लेबर हालिदिने। अनि प्रोडक्टिभ वेजेस पनि भनिदिन सक्छ, प्रोडक्टिभ वेजेस भनेको डाइरेक्ट वेजेस नै हो। म्यानुफ्याक्चरिङ अथवा प्रोडक्सन एक्सपेन्सेसहरू भनेर दिएको छ भने हालिदिने, फ्याक्ट्री एक्सपेन्सेस हालिदिने, अदर एक्सपेन्सेस भनेर हालिदिने, सन्ड्री एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस भनिदिन सक्छ। यिनीहरू सामान्य रूपमा लाग्ने खर्चहरू होइन, वस्तु उत्पादनभित्र लाग्ने रियल खर्च भने यिनीहरू भइहाल्यो। यो इन्डाइरेक्टभित्र अन्य सम्पूर्ण खर्च, यता फ्याक्ट्रीभित्र लाग्ने उत्पादन गर्ने सानातिना खर्च त इन्डाइरेक्टभित्र लागेका हुन्छन्, अनि अदरभित्र लागेका हुन्छन्, मिसलेनियसभित्र लागेका हुन्छन्, यतिले समावेश गरिहाल्छ सबै कुराहरूलाई, सबै खर्चहरूलाई। अब हामीले यहाँ प्रयोग गरेको हामीले खर्च लायौँ, अनि मेन हामीले इनपुट चाहिँ स्रोत साधन चाहिँ यहाँ प्रयोग गर्छ, कति युनिट स्रोत प्रयोग गरेको यहाँ छ होइन। अब यति लगाइसके पछाडि अघि मैले फेरि भनेको पनि थिएँ, हाम्रो के हुन्छ भने हाम्रो त्यहाँ लस हुन्छ, लसमा पनि हाम्रो नर्मल लस हुन्छ एउटा होइन, नोट नर्मल लस हुन्छ। नर्मल लस भनेर हामीले के दिन सक्छ भने पछाडि जस्तै नर्मल लस 80% अफ नर्मल लस 80% भनेर दिन सक्छ, अफ इनपुट भन्ला अथवा नर्मल लस 80% भनेर दिन सक्छ होइन। अथवा मानिम स्क्रैप चाहिँ 80% भनेर दिन सक्छ होइन, स्क्रैप भन्ला, अथवा तपाईँको वास्टेज भन्ला, यति चाहिँ वास्टेज भयो, वेस्टेज भयो यति। अनि हाम्रो अर्को हाम्रो स्पोइलेज भयो, अथवा हाम्रो डिफेक्टिभ प्रोडक्ट ड्यामेज यति भयो, अथवा स्पोइलेज यति भयो, वास्टेज यति भयो भनेको यति सामान खेर गयो, काम नलाग्ने भयो भनेर भनेको हुन्छ। 80% भयो अथवा यति युनिट भयो भनेर दिन सक्छ। त्यसरी दिएको छ भने 80% यी शब्दहरू दिएर अथवा डाइरेक्ट नर्मल लस भनेर दिन्छ प्रायः गरी, नत्र स्क्रैप वेस्टेज भनेर दिन सक्छ। स्क्रैप वेस्टेज भनेर 80% भन्यो अथवा हाम्रो यति युनिट भनेर भन्यो भने त्यो नर्मल लस हो। नर्मल लसलाई डाइरेक्ट, किनभने हामीले इनपुट यहाँ प्रयोग गरेका हुन्थ्यौँ, इनपुटले नर्मल लसले हाम्रो इनपुटको भेल्यु अब घटाइदिन्छ। हामीले जुन प्रयोग गरेका थियौँ त्योभन्दा नर्मल लसको कारणले गर्दाखेरि कम उत्पादन हुन्छ भनेपछि अब हामीले स्रोत साधन डेबिटमा प्रयोग गरेका छौँ भने स्रोत साधनको भेल्यु घटाउने कुराहरू क्रेडिटमा लाग्छ बाई नर्मल लस। कति युनिट छ भने त्यो युनिट लाउने, अनि एट द रेट दिएको हुन्छ स्क्रैप भ्यालु, एट द रेट स्क्रैप प्राइस, स्क्रैप रुपिज भनेर दिएको हुन्छ, त्यसलाई एट द रेट स्क्रैप रुपिज कति भनेछ त्यसले मल्टिप्लाई गरेर राखिदिने, ठिक छ।
कति युनिट हाम्रो लस भएको। सपोज मान्दै हामीलाई अब यहाँ हामीले इनपुट 5000 युनिट इनपुट लगाएको हो भने 5000 युनिट चाहिँ हामीले इनपुट लगाएको भने 10% हाम्रो नर्मल लस 10% अथवा स्क्रैप 10% वेस्टेज 10% भनेर दियो भने हामी के गर्छौँ बाई नर्मल लस भनेर 10% हाल्छौँ। 5000 को 10% गरेर यो युनिटमा हामी 500 हाल्ने भयौँ। ठिक छ। अनि यसको स्क्रैप प्राइस अफ स्क्रैप सेल्स अथवा स्क्रैप प्राइस भनेर ₹20 दिन सक्छ। अनि 500 × 20 गरेर यहाँ हाल्दिने। ठिक छ। यो बुझिहाल्नुहुन्छ। यसलाई स्क्रैप प्राइस अथवा सेल्स प्राइस अफ नर्मल लस भनिदिन सक्छ। स्क्रैप प्राइस अफ नर्मल लस यसरी दिएको हुन्छ रेट है। ल अब 2 नम्बरमा म गएँ, नोटमा गएँ है, नर्मल लस यसरी दिन्छ भनेर इनपुटको निकाल्ने पर्सेन्टेजमा दिएको छ भने इनपुटमा युज गरेको युनिटको पर्सेन्टेजमा है। अब हाम्रो नर्मल आउटपुट भन्ने हुन्छ। नर्मल आउटपुटलाई हामीले एक्सपेक्टेड आउटपुट हो। एक्सपेक्टेड आउटपुट कसरी आउँछ भने पछाडि हाम्रो इनपुट युनिट माइनस नर्मल लसको युनिट, यो दुईटा घटाउँदा हाम्रो के आउँछ नर्मल आउटपुट आउँछ। भनेपछि हामीले 5000 रुपैयाँ 5000 युनिट हामीले वस्तु उत्पादन गऱ्यौँ, एकारे स्रोत इनपुट प्रयोग गऱ्यौँ, त्यसमा हाम्रो 10% चाहिँ हाम्रो लस छ भने 10% नर्मल लस छ भने चाहिँ 500 युनिट नर्मल लस भएछ भने अब हाम्रो नर्मल आउटपुट कति आउनु पर्यो। नर्मल आउटपुट भनेको जुन हामीले स्रोत साधन इनपुटमा लगाएको थियौँ त्यसमा नर्मल लसको युनिट घटाइसके पछाडि जति आउँछ त्यो चाहिँ हाम्रो वास्तवमा आउनुपर्ने हामीले अनुमान गरेको आशा गरेको हाम्रो आउटपुट चाहिँ त्यति हो। भनेपछि हामीले 5000 सामान युज गरेर वस्तु उत्पादन गर्छौँ, त्यसमध्येमा 500 युनिट हाम्रो लस हुन्छ भने अब हामीले कति उत्पादन हुन्छ हाम्रो आउटपुट भनेको उत्पादन कति उत्पादन हुन्छ भनेर हामीले अनुमान गर्छौँ। भनेपछि 5000 मा 500 लस हुन्छ भने हाम्रो 4500 चाहिँ हाम्रो यो हुन्छ भनेर हामी अनुमान गर्छौँ। हुन्छ नि। अब यही इक्जाम्पल हेर्दाखेरि है म नोट पनि बनाइदिँदैछु। यो सँगसँगै चाहिँ नर्मल आउटपुट निकाल्ने फर्मुला यो हो। अब हामीलाई नर्मल आउटपुट कति हुँदो रहेछ, नर्मल आउटपुट हामीले यही आन्सर गर्ने हो भने इनपुट 5000 मा युनिटमा हुनु पर्यो है, माइनस नर्मल लसको युनिट भनेको 500 छ भने हाम्रो 4500 युनिट हो हैन। ल अनि अर्को कुरा म तपाईलाई यहाँ भन्छु, हामीले नर्मल लस राख्दाखेरि त अब 10% गरेर हामीले यसको 10% 500 युनिट नर्मल लसमा राख्यौँ। अब कोही बेला यो स्क्रैपको रेट चाहिँ कोही बेला दिँदैन क्या क्वेसनले। स्क्रैपको रेट पनि दिएको छ भने अथवा नर्मल लस युनिटको यसको नर्मल लसको सेल्स युनिट अथवा सेल्स अथवा स्क्रैप सेल्स भनेर दिएको छ भने स्क्रैपको प्राइस दिएको छ भने यसले स्क्रैप रेटलाई मल्टिप्लाई गरेर यहाँ हाल्दिने। अब यो रेटै छैन भने यहाँ नहाल्दिने, यो युनिट मात्रै हाल्दिने। ल रेट छैन भने युनिट मात्रै हाल्दिने, यो एमाउन्ट निकाल्नु पर्दैन। रेट छ भने मात्रै एमाउन्ट हाल्ने, स्क्रैप सेल्स भनेर दिन्छ रेटलाई। ठिक छ, भइहाल्यो। अब 3 नम्बरमा हाम्रो हुन्छ एक्चुअल आउटपुट भनेको जस्तै प्रोसेस एमा यति आउटपुट प्रोड्युस गर्यो भनेर दिएको हुन्छ। यो जहिले पनि क्वेसनले हामीलाई गिभन दिन्छ यो है। प्रोसेस एमा चाहिँ जस्तै एक्चुअल आउटपुट भनेर हाम्रो प्रोसेस ए को जस्तै मान्छौँ यहाँ 4000 दिन सक्छ, कोही बेला 46,000 दिन सक्छ, 4600 दिन सक्छ हैन। यहाँ चाहिँ एक्चुअल आउटपुट भनेको यति युनिट भनेर युनिटमा दिन्छ यो, किन आउटपुट भनेको त उत्पादन भएको त युनिटमा उत्पादन हुन्छ नि त हैन। यो हामीलाई क्वेसनले दिएकै हुन्छ। ठिक छ, यो गिभन हुन्छ। अब 4 नम्बरमा अर्को कुरा, मैले लस 2 टाइप्सको नर्मल लस र एबनर्मल लस भनेको थिएँ। अब हाम्रो 4 नम्बरमा हाम्रो के हुन्छ एबनर्मल गेन र एबनर्मल लस यो दुईटा हामीले निकाल्नु पर्यो। एबनर्मल गेन हो कि एबनर्मल लस हो भनेर यसलाई निकाल्नका लागि है हाम्रो के हुन्छ यसरी कम्पेयर गरिदिने, एक्चुअल आउटपुट र नर्मल आउटपुट कम्पेयर गर्ने। एक्चुअल आउटपुट भनेको वास्तविक रूपमा काम गरेर उत्पादन भएको यो क्वेसनमै दिन्छ। नर्मल आउटपुट हामी निकाल्छौँ इनपुटमा, हामीले इनपुटमा नर्मल लस हामीले घटाएर हामी नर्मल आउटपुट निकाल्छौँ है। यो 4500 चाहिँ हाम्रो नर्मल आउटपुट भयो, इनपुट माइनस नर्मल लस गरेर। अनि हामीले एक्चुअल आउटपुट र नर्मल आउटपुट, यो दुईटा आउटपुट हामी कम्पेयर गरेर
एबनर्मल गेन हो कि एबनर्मल लस निकाल्छौँ। नर्मल लस भनेको हामीले नर्मल आउटपुट भनेको हामीले एक्सपेक्टेड आउटपुट, हामीले अनुमानित गरेको आउटपुट भनेको 5000 हामीले साधन प्रयोग गरेर उत्पादन थालेको थियौँ, 500 मात्रै लस हुन्छ भने अब हाम्रो उत्पादन हुने वस्तु चाहिँ 4500 युनिट आउँछ भनेर हाम्रो चाहिँ 4500 युनिट चाहिँ हामीले अनुमान गरेको हो, आशा गरेको एक्सपेक्टेड युनिट हो अथवा नर्मल युनिट हो। तर त्यति मध्येमा कति हो, जति अनुमान गरेको थियौँ त्योभन्दा बढी उत्पादन भयो भने चाहिँ एक्चुअल आउटपुट चाहिँ नर्मल आउटपुटभन्दा बढी भयो भने त्यसलाई भन्छ एबनर्मल गेन। एबनर्मल गेन। अब एबनर्मल गेन सुरुमै क्वेसनमा एबनर्मल गेन एबनर्मल लस भनेर कहिले पनि दिँदैन त्यो, ठिक छ। अब दिइहाल्यो भने हामीले क्वेसनले त्यसरी दिइहाल्यो भने हामीलाई के एक्चुअल आउटपुट दिँदैन कि नर्मल आउटपुट हामीले निकाल्नुपर्ने हुन्छ होइन, त्यो हामी निकाल्न सकिहाल्छौँ। अहिले पहिला हेरौँ हाम्रो अब एबनर्मल गेन र एबनर्मल लस चाहिँ कतिखेर आउने रहेछ, जब हाम्रो आशा गरेको परिमाण हाम्रो आशा गरेको आउटपुट थियो त्यो आउटपुट चाहिँ एक्चुअल त्यो आशा गरेको आउटपुटभन्दा एक्चुअल आउटपुट जब फरक आउँछ त्यो दुईटा बिचको चाहिँ हाम्रो बिचको जति भाग छ त्यसलाई चाहिँ भन्दछौँ एबनर्मल गेन अथवा एबनर्मल लस हो। अब हाम्रो यदि एक्चुअल आउटपुट चाहिँ नर्मल आउटपुटभन्दा एक्चुअल आउटपुट चाहिँ हाम्रो कम भइदियो भने एक्चुअल आउटपुट चाहिँ यो लेस देन हो, एक्चुअल आउटपुट चाहिँ कम, लेस देन भनेको कम भइदियो र नर्मल आउटपुट बढी भइदियो भने हामीलाई भन्छौँ त्यसलाई एबनर्मल लस। हेर्नुहोस् है, वास्तविक उत्पादन भएको एक्चुअल हामीले आशा गरेको थियौँ, आशा गरेको भन्दा बढी उत्पादन भइदियो भने अब एबनर्मल गेन, आशा गरेको भन्दा एक्चुअल बढी कम भइदियो भने एक्चुअल कम भइदियो भने जति कम आशा गरेको थियौँ त्योभन्दा कम उत्पादन भयो भने अब एबनर्मल लस। अब यसबाट हेरौँ न, सपोज यदि एक्चुअल आउटपुट है हामीलाई यो दुईटैमा के दिएको छ, यो 4500 छ, यो पनि 4500 युनिट छ हाम्रो यो इक्जाम्पलमा होइन, 4500 युनिट छ। अब सपोज मान्छौँ हाम्रो यहाँ यदि एक्चुअल आउटपुट 4000 भयो भने, एक्चुअल आउटपुट 4000 भयो भने त्यो 4000 भने त लेस देन हो नि, यो भन्दा यो जब हाम्रो एक्चुअल आउटपुट चाहिँ यो नर्मल आउटपुट 4500 हुँदा एक्चुअल आउटपुट 4000 मात्रै भयो, यति आशा गरेको थियौँ यति मात्रै भयो, एक्चुअल आउटपुट कम भयो भने अब त्यो 500 रुपियाँ 500 युनिट भनेको एबनर्मल लस। यो दुईटा बिचको डिफ्रेन्स चाहिँ 500 युनिट चाहिँ हाम्रो एबनर्मल लस। यो इक्जाम्पल लाउँदाखेरि है मैले एक्चुअल आउटपुट यो दुईटा लिएको छु। अब हाम्रो फेरि यहाँ यतिमा 4600 चाहिँ यदि एक्चुअल आउटपुट चाहिँ 4600 दिएको छ भने अब एबनर्मल गेन हुन्छ। एबनर्मल गेन भनेको 100 युनिट भयो, ठिक छ। कम्पेयर गरिदिने फेरि तपाईँले बुझ्नु होला 4600 किन माथि राखेको 4000 किन तल राखेको तपाईँले त्यसरी बुझ्नु होला, त्यसरी होइन। नर्मल आउटपुट त आएको छ, अब एबनर्मल गेन हुन त एक्चुअल आउटपुट बढी हुनु पर्यो नि, 4500 भन्दा बढी उत्पादन भयो भने एबनर्मल गेन। यो नर्मल आउटपुट 4500 छ भने 4500 भन्दा कम उत्पादन एक्चुअल आउटपुट कम छ भने एबनर्मल लस। 4459 छ एक्चुअल आउटपुट छ भने पनि 1 युनिट एबनर्मल लस। यसरी बुझ्ने ल, गेन र लस, ठिक छ। ठिक, नर्मल लसलाई यहाँ चढाइयो। अब एबनर्मल गेन र एबनर्मल लसलाई चढाउनु पर्यो। एबनर्मल लसलाई पनि चढाउने बाई एबनर्मल लसलाई यता चढाउने टु एबनर्मल गेनलाई डेबिटमा चढाउने। जति युनिट आएको छ त्यो युनिट यो युनिटको ठाउँमा लगाइदिने हो। अब यसको एमाउन्ट दिएको हुँदैन, अब यसलाई लगाउने एमाउन्ट चाहिँ हामीले निकाल्नुपर्छ। अब यसलाई लगाउने एमाउन्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ, मैले यो मेटिदिएँ। यसमा चढाउने एमाउन्ट लगाउनको लागि हामीले नर्मल कस्ट पर युनिट निकाल्ने। नोट त्यहाँ 4 सम्म भयो, नर्मल कस्ट पर युनिट भनेर निकाल्ने हो। नर्मल कस्ट पर युनिटको हाम्रो फर्मुला हुन्छ, नर्मल कस्ट पर युनिटको नर्मल कस्ट अफ नर्मल आउटपुट, नर्मल कस्ट अफ नर्मल आउटपुट डिभाइड बाई नर्मल आउटपुट हुन्छ। यो लाउँदा पनि भयो अर नर्मल कस्ट पर युनिट इक्वल टु हाम्रो के हुन्छ, डिआर टोटल एमाउन्ट यसो गरौँ न यसलाई, टोटल एमाउन्ट डिआर को टोटल एमाउन्टमा माइनस स्क्रैपको एमाउन्ट सीआर, अथवा यो नर्मल लसको एमाउन्ट, यहाँ नर्मल लसको युनिट होइन यो एमाउन्ट यता हालिदिने। डेबिटको टोटल एमाउन्ट माइनस स्क्रैपको एमाउन्ट अथवा नर्मल लसको एमाउन्ट है,
स्क्रैपको तपाईँले नोटमा लेखिहाल्नुहोस् यो स्क्रैपको एमाउन्ट भनेको नर्मल लसको एमाउन्ट घटाइदिने यताको डिआरको एमाउन्टको टोटलमा यतापट्टिको सिआरको नर्मल लसको एमाउन्ट घटाइदिने डिभाइड बाई नर्मल आउटपुट भनेको त बुझिहाल्नु हो नि नर्मल आउटपुट भनेको इनपुटको युनिट माइनस नर्मल लस गर्दाखेरि आउँछ इनपुटको यो युनिट माइनस यो नर्मल आउटपुट भनेको बुझ्नुभयो ल यो लगाइदिने है एमाउन्टमा माथिबाट यो एमाउन्ट र यो स्क्रैपको भ्यालु घटाउने डिफ्रेन्ट राख्ने मुनिबाट इनपुटको युनिट र नर्मल लसको युनिट घटाइदिने अनि डिभाइड बाई गरिदिने आको भ्यालु नि हाम्रो नर्मल कस्ट पर युनिट हुन्छ ठिक छ अनि अब के गरिदिने नर्मल कस्ट पर युनिट मैले यसलाई सर्ट फर्ममा के लेखेँ नर्मल कस्ट पर युनिट एनसीपीयू लेखेँ मैले अझै एबनर्मल लसको जुन हाम्रो आउँछ यो युनिट यहाँ त्यसलाई नर्मल कस्ट पर युनिट एनसीपीयूले यहाँको रेटले मल्टिप्लाई गरेर अनि एमाउन्ट हाल्ने ठिक छ यो दुईटा मल्टिप्लाई गरेर गेनलाई पनि कसरी निकाल्ने एबनर्मल गेनको एमाउन्टलाई एनसीपीयू नर्मल कस्ट पर युनिट यसले मल्टिप्लाई गरेर यो रेटले मल्टिप्लाई गरेर यहाँ लाउने ठिक छ यही रेटले मल्टिप्लाई गरेर हाल्ने दुईटै चढाइयो अब हामीले है जहिले पनि यो नर्मल कस्ट पर युनिट भनेको यो एबनर्मल गेन र एबनर्मल लस लाउनुभन्दा अगाडि नै निकाल्नुपर्छ किनभने यसलाई एमाउन्टमा कन्भर्ट गर्ने रेट हो यो ठिक छ एनसीपीयू अब यसलाई कस्ट प्राइस पर युनिट सीपीपीयू लेख्दा पनि हुन्छ अब यति भइसके पछाडि हाम्रो वस्तु उत्पादन भयो एबनर्मल लस एबनर्मल गेनहरू पनि सबै हामीले चढायौँ अब प्रोसेस कस्टिङमा अरू के हुन्छ हेर्नुहोस् त बाँकी भएको अब हामीले सामान बाई बिक्री गर्न सक्छौँ अथवा केही सामान हामीले बिक्री गर्न सक्छौँ सेल्स भनेर केही सामान हामीले बिक्री गरेका छौँ भने कति युनिट केही युनिट बिक्री गरेको छ भने त बिक्री गरेको युनिट हालिदिने दिएकै हुन्छ सेल्सको रेट दिएकै हुन्छ त्यसले मल्टिप्लाई गरेर हालिदिने अनि बाई केही सामान हामी वेयर हाउसमा लान सक्छौँ गोडाउनमा लगेर राख्न सक्छौँ वेयर हाउस भनेर राख्न सक्छौँ कति युनिट भनेको छ वेयर हाउसमा लग्यो भने चाहिँ यसलाई एनसीपीयू भनेको यही रेटले नर्मल कस्ट पर युनिटले जति युनिट गोडाउनमा जस्तै सेल्स यति युनिट बिक्री गरियो यति युनिट गोडाउनमा लग्यो भनेर भनिदिएको हुन्छ युनिट यहाँ हाल्ने सेल्सको चाहिँ आफ्नै रेट दिन्छ त्यही हालिदिने वेयर हाउसमा लगेको चाहिँ यही जुन एनसीपीयू निकाल्यो नेट कस्ट पर नर्मल कस्ट पर युनिट हाम्रो त्यसले मल्टिप्लाई गरेर हालिदिने है नर्मल कस्ट युनिटको फर्मुला यो लाए पनि भयो अथवा यो तल्लो लाए पनि भयो यो दुईटा मध्येमा जुन लाए पनि भयो ठिक छ दुईटा लामा अनि बाँकी भएको बाई प्रोसेस अब यो एकाउन्ट भने कहाँ जान्छ बी एकाउन्ट भनेर लाने जति बच्छ युनिट त्यति बी एकाउन्टमा लाने यसलाई चाहिँ कुन त्यही नेट एनसीपीयू नर्मल कस्ट पर युनिटको यहाँ आएको अघि निकालेको रेटले मल्टिप्लाई गरेर हालिदिने युनिट यहाँ हालिदिने अनि यो यहाँ अनि कोही बेला जानिदिनुहोस् बिक्री पनि दिँदैन वेयर हाउस पनि दिएन भने अब सबै युनिट जति एक्चुअल आउटपुट छ नि अब एक्चुअल आउटपुट हाम्रो जति भएको त्यही एक्चुअल आउटपुट चाहिँ अर्कोमा ट्रान्सफर गर्ने हो नि त एक्चुअल आउटपुटको पुरै युनिट बाई प्रोसेस बी भनेर हालिदिने त्यसलाई यो निकालेको रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने ठिक छ यसरी बुझ्ने अनि कोही बेला चाहिँ यो दुईटा सबैमा युनिट दियो भने भइहाल्यो है मैले यो पनि मेटेँ अब तपाईँलाई अर्को के भनिदिन सक्छ भने नि जस्तै यसलाई प्रोसेस बीमा ट्रान्सफर गरियो प्रोसेस बीमा ट्रान्सफर गर 20% वेयर हाउसमा लैजा 50% सेल्स गर 50% यसरी पर्सेन्टमा दिन सक्छ के को पर्सेन्टमा लाने हुन्छ नि अफ एक्चुअल आउटपुट ल यति युनिट सेल्स गर यति वेयर हाउसमा लैजा अनि यति मात्रै अर्को प्रोसेसमा लैजा भनेर भन्यो भने अब हामी के गर्छौँ सेल्समा 50% हुन्छ एक्चुअल आउटपुट जति दिएको छ क्वेसनमा दिएको हुन्छ एक्चुअल आउटपुट यति युनिट भनेर त्यो युनिट एक्चुअल आउटपुटको युनिटको जस्तै हामीले अघिको क्वेसनमा 4000 युनिट चाहिँ हाम्रो एक्चुअल आउटपुट थियो भने 4000 को 50% सेल्स गर भन्यो भने सेल्सको युनिटमा हालिदिने अनि सेल्सको रेटले मल्टिप्लाई गरेर यहाँ 50% वेयर हाउसमा लैजा भने 4000 युनिटको 50% युनिट यहाँ हालिदिने अनि यो रेटले मल्टिप्लाई गरेर यहाँ अनि 20% अर्को प्रोसेसमा ट्रान्सफर गर भन्यो भने यसको 20% युनिट यहाँ हालिदिने यो रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने ठिक छ यसरी भनौँ भने नत्रभए जस्तै सेल्समा 2000 युनिट अनि अर्को भन्छ जस्तै अर्को केस के भनिदिन सक्छ भने लु वेयर हाउसको केस दिएन सेल्समा 2000 युनिट ट्रान्सफर गरियो भन्यो भने अब के गर्ने हामीले सेल्स 2000 युनिट गरियो प्रोसेस एमा भन्यो भने 4000 एक्चुअल उत्पादन भएको थियो यो भनेको एक्चुअल आउटपुट ल एक्चुअल आउटपुट हाम्रो 4000 उत्पादन भएको थियो भने 4000 मध्येमा
2000 सेल्स गरेछ। अब कति बाँकी रह्यो? बाँकी रह्यो 2000, त्यो 2000 प्रोसेस बीमा लाने। यसरी ठिक छ। सेल्स 1000 गरौँ भनौँ भने अर्को प्रोसेसमा लाने 3000, ठिक छ। अब कोही बेला जस्तै अब यो दियो भने त राख्ने, सेल्स दिँदैन भने अब सेल्स छैन भने सेल्स नराख्दिन पनि सकिन्छ। छ भने राख्ने, छैन भने नराख्ने हो नि, होइन? यो सेल्सै दिएन भने वेयर हाउस पनि दिएन। ल वेयर हाउस पनि दिएन भने अब के गरिदिने? अरू सबै हामीले हिसाब चढाइयो टाकटुक, अघि त यहाँसम्म क्लियर छ, होइन? सेल्स वेयर हाउसलाई यो पनि दिएन भने अब के गरिदिने? जति एक्चुअल आउटपुट छ एक्चुअल आउटपुट यहाँ राख्ने, नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने अनि हालिदिने यहाँ, ठिक छ। यति भयो, प्रोसेस ए भयो है त। अब कोही बेला जस्तै हामीले 20% वेयर हाउसमा लैजा भनौँ भने के गरिदिने? 20%लाई सेल्सको कुरा गरेन है, अब सेल्स छैन सपोज भनिदिउँ। 20% वेयर हाउसमा लैजा भनौँ भने 4000 युनिटको 20% भने चाहिँ 800 युनिट वेयर हाउसमा लाने, यो रेटले मल्टिप्लाई गर्ने। बाँकी भएको 4000मा वेयर हाउसमा हामीले 800 लग्यो भने बाँकी रह्यो 3200। 3200 चाहिँ प्रोसेस बीमा लाने, ठिक छ। भने पछाडि अब जुन एक्चुअल आउटपुट चाहिँ कहाँ प्रयोग हुन्छ भने पछाडि एक्चुअल आउटपुटलाई चाहिँ हामीले केही सामान बिक्री गरिन्छ जति भनेको छ त्यति एक्चुअल आउटपुट मध्येको केही युनिट वेयर हाउसमा लगिन्छ क्वेसनले भन्नु भने, नत्र यिनीहरू केही भनेको छैन भने त्यो एक्चुअल आउटपुटलाई सबैलाई प्रोसेस अर्को नेक्स्ट प्रोसेसमा लगिन्छ, ठिक छ। सेल्स र वेयर हाउसमा लानु भनौँ भने लाने, नत्र भए सबै नेक्स्ट प्रोसेसमा लगिन्छ है। यसरी बुझ्ने, यो युनिटको खेल त्यहाँ आउँछ। अब यति भइसके पछाडि हामीले प्रोसेस हेरिसके पछाडि हामी के गर्छौँ? प्रोसेस बी पनि बनाउँछौँ। अब प्रोसेस बी बनाउँदा हाम्रो के हुन्छ भने पछाडि मैले अघि भनेको थिएँ फर्स्ट प्रोसेसको आउटपुट सेकेन्ड प्रोसेसमा जान्छ। पछाडि हाम्रो प्रोसेस एबाट हामीले जुन एक्चुअल आउटपुट थियो त्यसलाई हामीले प्रोसेस बीमा लाने भनेका छौँ हो। अब प्रोसेस बी भनेर जति युनिट हामीले यहाँ ट्रान्सफर गरेका छौँ यहाँ ल्याउने, प्रोसेस बीको डेबिटमा। फर्मेट यस्तै है, फर्मेट पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स युनिट एमाउन्ट, पार्टिकुलर्स युनिट एमाउन्ट, यो जस्तो फर्मेट हुन्छ यहाँ पनि त्यस्तै फर्मेट। अब मैले चाहिँ यहाँ फर्मेट छोटो भएर यहाँ लेख्छु टु प्रोसेस ए एकाउन्ट भनेर लगाइदिने। युनिटमा यो युनिटमा लगाइदिने, यो एमाउन्ट जति आउँछ यहाँको एमाउन्ट यो एमाउन्टमै लगाइदिने प्रोसेस बीमा। यो ट्रान्सफर गरेको चाहिँ टु प्रोसेस ए भनेर लगिदिने ल। अनि अरू प्रोसेस बीमा के खर्च भएको छ जस्तै यी अरू शीर्षकमा प्रोसेस बीको लागि खर्च गरेको भन्दा प्रोसेस बीको छुट्टै एमाउन्ट दिएकै हुन्छ। त्यो अरू खर्चहरू पनि जे दिएको छ प्रोसेस बीमा त्यहाँ लागे जस्तै खर्च डेबिटपट्टि हालिदिने, होइन? अनि बाई प्रोसेस बीको पनि यो नर्मल लस हुन्छ, प्रोसेस बीमा पनि एबनर्मल लस एबनर्मल गेन त्यसरी नै हुन्छ। अनि प्रोसेस बीबाट पनि वेयर हाउसमा अर्को प्रोसेसमा लान सकिन्छ। अर्को प्रोसेसमा लग्यो भने बाई प्रोसेस सी भनेर लगिन्छ, होइन? यसरी लगिन्छ हामीले, प्रोसेस सी भनेर लगिन्छ हामीले लाँदाखेरि। अब यहाँ पनि प्रोसेस सीमा लाँदाखेरि हामीले प्रोसेस बीमा एक्चुअल आउटपुट कति छ त्यही आधारमा लाने हो यहाँ, ठिक छ। यो पनि एक्चुअल आउटपुटको आधारमा कति लाने भनेको छ त्यही अनुसार हो। यो सेल्स वेयर हाउस भनेर केही ट्रान्सफर सेल्समा वेयर हाउसमा लगेको छैन भने प्रोसेस एमा एक्चुअल आउटपुट जति ट्रान्सफर भएको छ त्यही युनिट नै प्रोसेस बीमा लाने हो। प्रोसेस ए को एक्चुअल आउटपुट है यहाँ लाने हो। अनि यहाँ पनि प्रोसेस बी को एक्चुअल आउटपुट कति छ त्यो लाने हो। केही भाग हामीले वेयर हाउसमा लानु, केही भाग सेल गर्नु भनेको छ भने पहिला वेयर हाउसमा लाने, सेल गर्ने, अनि बाँकी रहेको एक्चुअल आउटपुट मध्ये बाँकी रहेको चाहिँ अर्को प्रोसेसमा लाने, ठिक छ। यसरी क्रमशः बनाउँदै लाने। अब यसको लागि इनपुट अब नर्मल लस 5% 10% भनौँ भने के हुन्छ? यहाँ इनपुटको युनिट जति आएको छ त्यसको 10% लाउनुपर्छ यहाँ नर्मल लस चाहिँ यहाँ अनुसार बुझिहालिन्छ। इनपुटको यता आएको युनिटको 10% लाउने, यहाँ युनिट जति आएको छ यो युनिट भनेको यहीँको आउटपुटको युनिट आउने हो त्यसको 10% लाउने, ठिक छ, भइहाल्यो। अनि फेरि प्रोसेस बीमा अर्को पनि युनिट युज भएको छ भने त्यो दुईटै युनिट जोडेर आएको भेल्युको 10% नर्मल लस निकाल्ने, जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट, ठिक छ, बुझिहालिन्छ। अनि अब हाम्रो प्रोसेस बी पनि यस्तै भयो। अब प्रोसेस सी लाँदाखेरि प्रोसेस बीको यो सी भनेर जुन ट्रान्सफर गरेको थियौँ त्यसलाई डेबिटपट्टि ल्याइन्छ। अनि लास्ट अफ प्रोसेसलाई चाहिँ हाम्रो लास्ट अफ प्रोसेसको चाहिँ बाई फिनिस्ड गुड्स एकाउन्ट भनेर लगिन्छ। किनभने हाम्रो एबिसी तिनवटा छ भने ए को अन्तिममा बाई प्रोसेस बी लेखिन्छ, बी को अन्तिममा बाई प्रोसेस सी लेखिन्छ, सी को अन्तिममा चाहिँ बाई फिनिस गुड्स लेखिन्छ ल। यसरी ल्याउने फर्मेट बनाउने तरिका यही नै भइहाल्यो, ए र बी कै। यति भइसके पछाडि अब यहाँ पनि नर्मल लस निकाल्ने, प्रोसेस बीमा सीमा नर्मल लस निकाल्ने फर्मुला यही हो। नर्मल लस निकाल्ने, नर्मल आउटपुट निकाल्ने भनेको इनपुट माइनस नर्मल लस। फेरि इनपुट भनेको यहाँ जति छ नर्मल आउटपुट यहाँ यति हुँदैन।
प्रोसेस बीकै अथवा प्रोसेस सीकै इनपुट माइनस प्रोसेस बी अथवा प्रोसेस सीमै जति नर्मल लस आएको छ त्यो घटाइदिने, यसकै इनपुट माइनस यसकै नर्मल लस घटाइदिने नर्मल आउटपुट आउँछ। अनि प्रोसेस बी र सीको एक्चुअल आउटपुट आफ्नै छुट्टै दिएको हुन्छ हैन, यसरी निकालिन्छ नर्मल लस। अब हामीले यो त प्रोसेस एकाउन्ट बनाइयो, प्रोसेस एबिसी यसरी नै बनाउँछौँ। अब नर्मल लस, एबनर्मल लस र एबनर्मल गेन पनि बनाउनु पर्छ, त्यसको पनि फर्मेट हामीले बनाउनु पर्छ है। ल अब हामी यसमा हुने अरू हाम्रो एबनर्मल लस एकाउन्ट र नर्मल लस एकाउन्ट, यो तीनटा कुरा हामी बनाऊ है त। एबनर्मल गेन, एबनर्मल लस र नर्मल लस, यो तीनटा कुरा पनि हामीले बनाउनु पर्ने हुन्छ। यो तर्फ जाउँ है। हाम्रो प्रोसेस ए एकाउन्ट, मैले यसलाई प्रोसेस एकाउन्ट मात्रै भनिदिउँ न, ए एकाउन्ट नभनौँ, प्रोसेस एकाउन्ट भनौँ। ए भए पनि यस्तै भयो, बी भए पनि यस्तै भयो, सी भए पनि यस्तै हो। एमा यसरी भयो भने बीमा चाहिँ अब यहाँ 2 र मेटेरियल इनपुट राख्ने ठाउँमा यो एबाट गएको बाई प्रोसेस बी भनेर जुन लगेका छौँ हाम्रो युनिट र एमाउन्ट, त्यही टु प्रोसेस ए एकाउन्ट भनेर लगिन्छ बीमा। अनि त्यस्तै गरेर सी हुँदै जान्छ, अघि मैले डिटेलमा भनिहालेँ होइन। अब हामीलाई यहाँ एक्चुअल 5000 इनपुट 5000 मा नर्मल लस 500 युनिट छ भने हाम्रो नर्मल आउटपुट भनेको 4500 युनिट हुन्छ हैन। अब एउटा हामीलाई एबनर्मल गेन र एबनर्मल लस हुनको लागि एक्चुअल आउटपुट एउटा हामीले 4600 मानेर गरिदिउँ, अर्को 4000, यो दुईटा मध्येमा केस आई हो, केस आई मानेर हामी यसरी गर्छौँ। यो सपोज मान्दैछु है मैले एक्चुअल आउटपुट मान्दाखेरि हैन। अब हाम्रो यो केसमा है, यदि एक्चुअल आउटपुट म दुईटा मध्येमा एक एकवटा केस लिएर जान्छु यहाँ, ठिक छ। ल एक्चुअल आउटपुटको चाहिँ हाम्रो दुईटा केस छ। अब हामीले यो तीनटा बनाउनु पर्यो। तीनटा बनाउन सबैभन्दा पहिला नर्मल लस एकाउन्ट बनाऊ है। पहिला प्रोसेस एकाउन्ट बनाइसके पछाडि मात्र यो बनाउने। अब नर्मल लस हेर्नुहोस्, हाम्रो प्रोसेस एकाउन्टमा नर्मल लसमा कुन साइडमा हुन्छ? क्रेडिट साइडमा। प्रोसेस एमा पनि क्रेडिट साइडमै हुन्छ, प्रोसेस बीमा पनि क्रेडिट साइडमै, प्रोसेस सीमा पनि क्रेडिट साइडमै हुन्छ। जस्तै नर्मल लस चाहिँ प्रोसेस एकाउन्टको क्रेडिट साइडमा हुन्छ भने नर्मल लस एकाउन्ट बनाउँदाखेरि टु प्रोसेस एकाउन्ट भनेर डेबिटपट्टि ल्याउने। अब ए एकाउन्ट भन्ने, बी एकाउन्ट भन्ने, सी एकाउन्ट भन्ने, अनि अब प्रोसेस एबिसी तीनटैमा नर्मल लस छ भने त्यो तीनटैको नर्मल लसलाई प्रोसेस ए एकाउन्ट, प्रोसेस बी, प्रोसेस सी एकाउन्ट भनेर डेबिटपट्टि ल्याउने। ए र बीमा मात्रै छ भने ए र बी मात्रै ल्याउने, जुनमा छ त्यही एकाउन्टको नाम लेखेर डेबिटपट्टि ल्याउने। ल्याउँदाखेरि युनिट पनि यहाँ ल्याउने, एमाउन्ट पनि यहाँ जति त्यो प्रोसेस एकाउन्टमा जति छ त्यति नै ल्याउने हो। युनिट एन्ड amount of प्रोसेस एकाउन्ट। प्रोसेस एकाउन्टमा भएको नर्मल लसको नर्मल लस युनिट एन्ड एमाउन्ट अफ प्रोसेस एकाउन्ट। प्रोसेस एकाउन्टमा भएको नर्मल लसको युनिट र एमाउन्ट यहाँ राख्दिने। अब मानिदिउँ ए र बीमा युनिट र एमाउन्ट नै छ, सीमा चाहिँ युनिट मात्रै छ एमाउन्ट छैन भने यस्तो मात्रै भयो भने त्यही युनिट मात्रै राख्दिने, एमाउन्ट नराख्दा पनि भइहाल्यो। जस्तो छ त्यस्तै राख्दिनुहोस् ल। आएको है। नर्मल लसमा भएको युनिट र एमाउन्ट जस्ताको तस्तै यहाँ जति छ त्यति नै ल्याउने, सिआरमा भएको डिआरमा, टु प्रोसेस एबिसी भनेर राख्ने, ठिक छ। अनि यतापट्टि बाई, अब हेर्नुहोस् है, हामीहरू यहाँ के हुन्छ भने चाहिँ यो नर्मल लस हाम्रो एबनर्मल गेनसँग कनेक्टेड हुन्छ। किनभने सपोज मानिदिउँ अब हाम्रो यो नर्मल आउटपुट 4500 भन्दाखेरि एक्चुअल आउटपुट 4000 भयो कि 4600 भयो भने चाहिँ हाम्रो एबनर्मल गेन हुन्छ। एक्चुअल आउटपुट बढी भयो भने चाहिँ एबनर्मल गेन हुन्छ। यो केसमा चाहिँ हाम्रो एबनर्मल गेन हुने हो हैन। एबनर्मल गेन यो केस आईमा चाहिँ हाम्रो एबनर्मल गेन हुने हो 100 युनिट हो कि हैन हो। अब यहाँ हेर्नुहोस्, हाम्रो इनपुट हाम्रो 5000 लगाएको थियौँ। हामीले सुरुमै एस्टिमेट गर्यौँ कि हाम्रो 10% चाहिँ लस हुन्छ भनेर, 500 लस हुन्छ भनेर हामीलाई अगाडि नै थाहा थियो भने चाहिँ हाम्रो 4500 मात्रै उत्पादन हुनुपर्ने हो नि त, हो कि हैन। 4500 मात्रै उत्पादन हुन्छ भने त हामीसँग त 4600 उत्पादन भयो भन्दाखेरि यो 100 चाहिँ के भयो, यसले चाहिँ के गर्यो, 100 भने चाहिँ मिनिमाइज टु नर्मल लस, मिनिमाइज टु नर्मल लस भन्दा नर्मल लसलाई मिनिमाइज गरिदियो नि त, हो कि हैन भन्नुहोस् न आफै। अब हाम्रो 5000 रुपियाँ हाम्रो 5000 युनिट इनपुट लगाएको थियौँ, 500 लस हुन्छ भनेर हामीलाई सुरुमै थाहा थियो नर्मल लस हुन्छ भनेर। हाम्रो त आउटपुट त 4500 चाहिँ हुनुपर्छ भनेर हामीले आउटपुट हुनुपर्ने भनेर एक्सपेक्ट गरेको थियौँ नि त। तर हामीसँग आउटपुट भइदियो केस आईमा 4600 आउटपुट भइदियो। 4600 आउटपुट हुँदाखेरि एबनर्मल गेन 100 भइदियो। एबनर्मल गेन 100 हुनु भनेको त यसले त नर्मल लस अब हाम्रो कति मात्रै गइदियो,
500 रुपियाँ हाम्रो 5000 रुपियाँ इनपुट लगाएको थियौँ 4600 उत्पादन भइदियो भने यो बिचको लस त हाम्रो 400 मात्रै भयो नि त हो कि हैन हो फेरि एबनर्मल गेनले चाहिँ हाम्रो नर्मल लसलाई मिनिमाइज गरिदिन्छ नर्मल लसलाई हाम्रो मिनिमाइज गरिदिन्छ भने पछाडि अब नर्मल लसलाई हामीले 500 युनिट बेचेर यसलाई स्क्रैपको रेटले एट द रेट स्क्रैप रेटले मल्टिप्लाई गरेर मान्दिम 20 को दरले हामीले मल्टिप्लाई गरेका छौँ भने त 500 दुना 1000 आउनु पर्ने हैन पैसा रकम आउँदाखेरि यदि यो 20 थियो भने तर हामीले यहाँ एक्चुअल आउटपुट 4600 भयो भने त अब यो हाम्रो 400 मात्रै यहाँ भनेको यहाँ 500 नै लेख्छौँ लेख्न चाहिँ यसको ठाउँमा एबनर्मल गेन हामी यहाँ 100 लेख्छौँ यहाँ हैन 100 युनिट यतापट्टि राख्छौँ भने पछाडि त हाम्रो के भयो यो एबनर्मल गेनले चाहिँ हाम्रो योलाई 100 बराबरको हाम्रो भ्यालु मिनिमाइज गरो भने हो एबनर्मल गेनको यो नर्मल लसको युनिट हामी यतापट्टि लाउँथ्यौँ एबनर्मल गेनले चाहिँ हाम्रो यो एबनर्मल लसलाई नर्मल लसलाई मिनिमाइज गरिदिँदो रहेछ मिनिमाइज गरिदिन्छ भने बाइ एबनर्मल गेन भनेर यतापट्टि हाल्दिने ठीक छ एबनर्मल गेनको युनिट भनेको 100 युनिट अब हामीले यहाँ हेरेको भए यही अनुसारले हेरेको भए यो नर्मल लस बनाउँदा के गर्थ्यौँ हाम्रो प्रोसेस एबीसी तीनटा मध्येमा हाम्रो सपोज भन्नु प्रोसेस ए मात्रै बनाएको थियौँ भने एमा युनिटमा लाउँथ्यौँ हामी यही 500 हैन अब यहाँ रेट सपोज यो 20 थियो भने हामीले यो 20 लगाएर एट द रेट हामीले 20 लगाएर हामीले 1000 नै ल्याउँथ्यौँ यहाँ लु यस्तो हुन्थ्यो हामीले बनाएको भए है अनि बाइ एबनर्मल गेन भनेर अब यो प्रोसेस एमा एबनर्मल गेन छ भने एबनर्मल गेनको युनिट जति छ एबनर्मल गेन युनिट ल्याउने 100 इन्टु यसलाई स्क्रैप रेटले मल्टिप्लाई गर्ने स्क्रैप रेटले एबनर्मल गेन युनिट इन्टु स्क्रैप रेट भनेको यही स्क्रैप रेट यो स्क्रैप रेट हुन त हामी एबनर्मल गेनलाई हामीले नर्मल कस्ट पर युनिट जुन हामी अर्को नोटमा फर्मुला लाएर निकाल्छौँ यो रेटले मल्टिप्लाई गर्ने हुन चाहिँ तर यहाँ एबनर्मल गेन हामीले यहाँ ल्याउँदा नर्मल एकाउन्ट बनाउँदाखेरि बाइ एबनर्मल गेन भनेर यो यही स्क्रैप हाम्रो किनभने नर्मल लसको एकाउन्ट बनाइरहेको छौँ नर्मल लसकै हाम्रो स्क्रैप युनिट 20 ले मल्टिप्लाई गरेर हामीले 100 इन्टु 20 कति हुन्छ 100 200 2000 हुन्छ 2000 यहाँ राख्थ्यौँ यो भने त 500 दुना त हाम्रो 10000 हुँदो रहेछ है ल यसरी राख्थ्यौँ ठीक छ अब प्रोसेस बी हामीले बनायौँ भने प्रोसेस बीमा पनि सपोज भन्दै हाम्रो 1000 हाम्रो लस आयो भने नर्मल लस आयो भने 1000 युनिट लस लाउँछौँ प्रोसेसकै स्क्रैपको रेटले मल्टिप्लाई गरेर यहाँ लाउँछौँ ठीक छ फेरि प्रोसेस बीमा पनि एबनर्मल गेन भयो भने बाइ एबनर्मल गेन भनेर हामीले युनिट लाउँदाखेरि यहाँ चाहिँ हाम्रो एबनर्मलकै युनिट लाउँछौँ प्रोसेस बीमा एबनर्मल गेन छ भने प्रोसेस बीमा जति एबनर्मल गेन छ त्यही एबनर्मल गेनको युनिट लाउने मल्टिप्लाई युनिट चाहिँ एबनर्मल गेनको लगाइदिने अनि मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो जुन रेट स्क्रैप रेट अब यहाँ 20 ले मल्टिप्लाई गयो प्रोसेस बीमा बनायो भने प्रोसेस बीकै स्क्रैप रेटले मल्टिप्लाई गरिदिने यसरी लाउने ल एकदम सजिलो क्या यहाँ जहाँ भएको जति नर्मल लस र एमाउन्ट छ त्यसलाई डेबिटपट्टि ल्याइदिने बाइ एबनर्मल गेन भनेर एबनर्मल गेनको युनिट ल्याइदिने हाम्रो एबीसीडी मध्येमा कतिवटा एबनर्मल गेन छ त्यतिवटा एबनर्मल गेन ल्याउने त्यही भएको युनिट ल्याउने रेट चाहिँ हाम्रो आफ्नै त्यसको प्रोसेस ए को एबनर्मल गेनमा प्रोसेस ए को स्क्रैप रेटले मल्टिप्लाई गरिदिने प्रोसेस बी को एबनर्मल गेन ल्यायो भने प्रोसेस बी कै स्क्रैप रेटले मल्टिप्लाई गरिदिने अनि एमाउन्ट निकाल्दिने ठीक छ अब यति भइसके पछाडि हाम्रो बाइ बैंक एकाउन्ट भनेर राखिन्छ बाइ बैंक एकाउन्ट भनेको हामीले यो अब नर्मल लस भए पनि हाम्रो के भएको छ यो लस भए पनि लसबाट हामीले स्क्रैपको रेट बराबर त हामीले बिक्री गरेर अब सामान बिग्रियो नासियो लस भयो त्यसलाई पनि हामीले स्क्रैप भनेको केही थोरै मूल्यमा 1000 पर्ने वस्तु थियो भने हाम्रो 50-60 रुपियाँमा यो कबाडीमा हामीले बेच्छौँ नि कबाडीमा सामानहरू काम नलाग्ने सामान बेच्छौँ त्यसरी नै आएको मूल्य स्क्रैप मूल्य भनेको अब यो नर्मल लसको सामान पनि हामी नर्मल लस यति भएको छ तर यसको लागि पनि बिक्री गरेर हामीले केही थोरै भए पनि पैसा पाउँदो रहेछौँ अब हामीले नर्मल लसबाट पाउने नेट पैसा चाहिँ कति भयो नर्मल लसको टोटल एमाउन्ट त्यतिमा हाम्रो एबनर्मल गेनको युनिट बराबरले पैसा कटाउँछ बाँकी भएको पैसा हामी प्राप्त गर्छौँ जति पैसा पुग्दैन र यो युनिट थप्दिने है यतापट्टिको टोटल एमाउन्ट राख्दिने युनिट पनि टोटल 500 राख्दिने अब यहाँ यही हो भने यहाँ हाम्रो युनिट हुने भयो 500 नै यहाँ 100 युनिट छ भने अब यहाँ बैंक एकाउन्टमा 400 युनिट हुने भयो एमाउन्ट यहाँ 10000 छ भने कति हुने भयो यहाँ 2000 छ भने अब यहाँ पनि 10000 टोटल चाहिँ 10000 लेखिन्छ यहाँ 8000 थप्ने भयो यसरी लाइन्छ बाइ बैंक एकाउन्ट अथवा क्यास एकाउन्ट भनेर नपुगेको युनिट र रेट थप्दिने ठीक छ अब एबनर्मल गेनमा जाउँ एबनर्मल गेन बनाउँदाखेरि एबनर्मल गेन कता छ डेबिटपट्टि छ भने अब क्रेडिटपट्टि जाने बाइ प्रोसेस एकाउन्ट कतिवटा प्रोसेसमा एबनर्मल गेन छ ए मा छ कि
बीमा छ कि सीमा कतिवटा छ जतिवटामा छ त्यसमा मात्रै राखिदिने एमा छ भने बाई प्रोसेस ए एकाउन्ट भनिदिने युनिट र एमाउन्ट यहाँ जति छ त्यति नै हालिदिने हैन प्रोसेसबाटै ल्याएर युनिट र एमाउन्ट हालिदिने ठिक छ माथिबाटै प्रोसेस एकाउन्टकै युनिट र एमाउन्ट एबनर्मल गेन अब यति भयो भने एबनर्मल गेन मध्येमा टु नर्मल लस हामी जम्मा भएको एबनर्मल गेन मध्येमा नर्मल लसमा हामीले कति कभर गरेका छौँ यहाँ 100 युनिट हामीले कभर गरेका थियौँ 100 युनिट अनि स्क्रैप रेटको दरले 2000 अथवा बाई नर्मल लस भनिदिने अनि यहाँ लाउन चाहिँ के लाउने अब मैले माथिको लागि के लाउने भने यहाँ चाहिँ एबनर्मल युनिट इन्टु स्क्रैप रेट यो दुईटा मल्टिप्लाई गरेर राख्दिने ल यहाँ अब यहाँ एमाउन्ट लाउँदाखेरि ल बाई प्रोसेस एकाउन्ट एबिसी मध्ये जे छ त्यही मध्येमा यहाँ लाउँदाखेरि एबनर्मल युनिट एट द रेट एनसी नेट कस्ट पर युनिट यही भएको एमाउन्ट यही भएको युनिट र यही भएको रेटले ल्याएर मल्टिप्लाई गरेर लाउने युनिट यहाँ रेटसँग मल्टिप्लाई गरेर यहाँ गरेर अथवा यहाँ लगाइदिने अथवा यो एमाउन्ट र युनिट जति छ त्यति नै लाउने त्यो एमाउन्ट भनेको नेट कस्ट पर युनिटले मल्टिप्लाई गरेर आएको एमाउन्ट हुन्छ यतापट्टि लाउँदाखेरि जस्ताको तस्तै ल्याउँदिने अनि यति मध्येमा हामीले एबनर्मल गेन भन्नु त हामीलाई नर्मल लसमा ट्रान्सफर गरेर लगाएको थियौँ त्यही 100 युनिट हुन्छ नि नर्मल ल बाई टु नर्मल लस भन्दा यहाँ जति छ एबनर्मल युनिट यहाँ जति युनिट छ त्यति युनिट नै हुन्छ नि लाने तर यहाँ राख्दाखेरि स्क्रैपले मल्टिप्लाई गरेको यही स्क्रैपले मल्टिप्लाई गरेको भ्यालु लाने अब सपोज मान्दिउँ हाम्रो नेट कस्ट पर युनिट 100 थियो भने अब यहाँ कति हुन्छ 100 इन्टु 100 भनेको 10,000 हुने भयो यहाँ लु 500 राख्थ्यौँ न 500 इन्टु 100 भनेको 4 वटा 5 अनि 4 शून्य 50,000 हुने हो भनेपछि हाम्रो यहाँ के हुन्छ बाई प्रोसेस एकाउन्ट भनेर अब यो युनिटमा हाम्रो एबनर्मल युनिट भनेको त्यही 100 युनिट रेट भनेको एनसीपी 500 थियो 500 इन्टु 100 गरेर 50,000 त्यहाँ जति छ त्यति नै आउँथ्यो एबिसी मध्येमा कतिवटामा एबनर्मल गेन छ त्यही एबनर्मल गेनलाई दिने जति नै त्यहाँ युनिटको युनिटमै एमाउन्टको एमाउन्टमै अब डेबिटपट्टि टु नर्मल लस भनेर लाँदाखेरि युनिट चाहिँ एबनर्मलकै युनिट लाउने भनेपछि एबनर्मलको युनिट 100 थियो यहाँ 100 नै लाउने तर रेट चाहिँ एट द रेट स्क्रैप लाने स्क्रैप लाँदाखेरि यहाँ स्क्रैपको रेट यहाँ कति थियो अघि मैले 20 लगाइदिएको थिएँ मैले त्यो 20 आफूले लगाएकै तपाईँलाई बुझाउनको लागि 100 इन्टु 20 गर्दाखेरि 2000 भयो अब हाम्रो जम्मा एबनर्मल गेन मध्येमा 50,000 मध्येमा दुई मध्येमा हाम्रो लस कभर गर्न लागेको थियौँ 2000 50,000 एबनर्मल गेन मध्येमा नर्मल लस कभर गर्न 2000 लागेको थियौँ भने कति थप्नु पर्यो 48,000 एमाउन्ट थप्नु पर्यो यहाँ युनिटमा थप्नु पर्दैन थप्दाखेरि टु पिआल एकाउन्ट भनेर थपिने किनभने अब एबनर्मल गेन र एबनर्मल लस चाहिँ हाम्रो प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भएर जान्छ ठिक छ टु पिआल एकाउन्ट भन्दा एमाउन्ट मात्रै थपिदिनु पर्ने हुन्छ अब यो एक्जाम्पलले तपाईँ बुझ्नुहुन्छ होला भन्ने मलाई लागेको है यो मैले आफै मानिरहेको छु यिनीहरू यो मैले आफै एजुम गरिरहेको छु यिनीहरू चाहिँ है आएको आइटमहरू यसरी राख्नुहोस् भनेर छिटो तपाईँलाई बुझाउनको लागि अब एबनर्मलले लस एकाउन्ट बनाउने एबनर्मल लस एकाउन्ट बनाउँदाखेरि हेर्नु सजिलो छ एकदम एबनर्मल लस भने त हामीले तोकेको भन्दा बढी लस भएको हो नि एबनर्मल लस भनेको अब यो आईको केसमा हैन आईको केसमा एबनर्मल लस हुन्छ है नर्मल आउटपुट हामीले 4500 हुन्छ भनेको थियौँ भयो 4000 मात्रै हुन्छ नि यहाँ 500 हाम्रो के छ एबनर्मल लस छ अब चाहिँ एबनर्मल लस एकाउन्ट बनाएको हामीले यो 500 युनिट यहाँ राख्थ्यौँ अनि नेट कस्ट पर युनिटको दरले मल्टिप्लाई गर्थ्यो नेट कस्ट पर युनिट सपोज मान्दिउँ हामीले यो निकालेको रेट हो सपोज यहाँको जस्तै रेट यो 500 आएको थियो भने हामीले एमाउन्ट कति राख्थ्यौँ 5,525 राख्थ्यौँ 1 2 3 4 2,50,000 हुने रहेछ हैन सपोज इक्जाम्पल मानिरहेको छु मैले अब एबनर्मल लस प्रोसेस एकाउन्टको सीआर पट्टि राखिन्छ भने अब एबनर्मल लस एकाउन्ट बनाउँदाखेरि हामीले टु प्रोसेस एकाउन्ट भनेर अब हाम्रो त प्रोसेस ए एकाउन्ट बनाएको नि यो ल प्रोसेस ए एकाउन्ट यहाँ ए एकाउन्ट बीमा पनि एबनर्मल लस आयो भने टु प्रोसेस बी एकाउन्ट भनेर राख्ने हेर्नुहोस् टु प्रोसेस ए एकाउन्ट भनिदिने बीमा पनि छ भने टु प्रोसेस बी भनेर सीमा छ भने नि प्रोसेस सी भनेर अब राख्न चाहिँ के राख्दिने यहाँ प्रोसेस ए एकाउन्ट भनेर एबनर्मल लसमा जति थियो नि त्यहाँ 500 युनिट 2,50,000 के ल्याउन चाहिँ एबनर्मल लस युनिट ल्याउने एट द रेट एनसीपी नेट कस्ट पर युनिटले मल्टिप्लाई गरेको एमाउन्ट जस्ताको तस्तै ल्याउने यहाँ अब हामीलाई भएको नर्मल लस यति हैन 500 युनिट नर्मल लस हुँदाखेरि हाम्रो अब नेट के अरे हाम्रो भनेको नर्मल कस्ट पर युनिटको दरले हामीले मल्टिप्लाई गरेर एमाउन्टमा राख्ने हो
अब कस्ट पर युनिट दरले मल्टिप्लाई गर्दाखेरि हामीलाई 2,50,000 रुपियाँ लस हुने रहेछ। 2,50,000 रुपियाँ लस हुँदाखेरि अब हामीलाई के भएको छ यहाँ नर्मल लस हुँदाखेरि जुन हाम्रो त 20 को दरले त हामीले पैसा पाएको छौँ नि त हो कि हैन हो त्यो 20 को दरले पैसा पाएको छौँ भने अब यहाँ के गरिदिने बाइ बैंक एकाउन्ट भनेर यहाँ चाहिँ बैंक एकाउन्ट है थप्दाखेरि यहाँ हामीले बैंक एकाउन्ट भनेर हामीले कति लगाएको छौँ हामीले एबनर्मल लसको युनिट @ स्क्रैप किनभने हामीलाई यो पनि लसै हो नर्मल लस पनि लस हो यो पनि लस हो यो एक्स्ट्रा भएको लस हो यो हामीले अनुमान गरेको लस हो यो अनुमान गरेको लस हामीले स्क्रैप रेटले बिक्री गरेर पैसा पाउँछौँ भनेपछि हामीसँग एक्स्ट्रा भएको लस 2,50,000 बराबर लस भयो भने हामीले अब यसमा त हामीले के गरेको छौँ हामीले यहाँ लस भएको हामीले युनिट लस हुँदाखेरि स्क्रैप रेट 20 बराबरले त पैसा पाएको छौँ नि त त्यही भएर एबनर्मल लसको जति युनिट लस हुन्छ त्यसलाई स्क्रैप रेट बराबर हामीले पैसा प्राप्त गरिन्छ किनभने लस बिक्री हुँदा पैसा प्राप्त गरेको छ भने यसमा स्क्रैप रेट छ भने मल्टिप्लाई गरेर राख्दिने युनिटमा सपोज अब एबनर्मल लसको युनिट हुन्छ भने चाहिँ यहाँ एबनर्मल लसको युनिट हाम्रो 500 आएको थियो भने यहाँ 500 युनिट नै हुन्छ रेट चाहिँ @ माथि स्क्रैप जति दिएको छ स्क्रैपको 20 ले मल्टिप्लाई गरेर 500 × 20 गर्दाखेरि 10,000 हुन्छ अनि बाइ पिएल एकाउन्ट भनेर नेट लस आउँछ यो कति तपाईको युनिटमा थप्नु पर्दैन 2,40,000 थप्नु पर्यो किनभने 2,50,000 मा 10,000 चाहिँ हामीले पैसा नर्मल लसबाट स्क्रैपमा बिक्री गरेर पैसा पाउँछौँ भने बाँकी भएको 2,40,000 थप्नु पर्यो यो तीनटा एकाउन्ट बनाउने तपाईले एकदम ख्याल गर्ने ल नर्मल लस बनाउँदाखेरि नर्मल लस सिआरमा हुन्थ्यो डेबिटमा ल्याउने माथिकै एमाउन्ट र युनिट ल्याउने अनि यतापट्टि एबनर्मल भनेर थपिदिने एबनर्मलको युनिट जति छ त्यसलाई स्क्रैपको रेटले मल्टिप्लाई गरेर थपिदिने बाँकी भएकोलाई बाइ बैंक एकाउन्ट भनेर लेखिदिने युनिट र एमाउन्ट थपेर एबनर्मल गेन बनाउँदाखेरि एबनर्मल गेन दिएकै हुन्छ डेबिटपट्टि छ त्यसलाई क्रेडिटपट्टि ल्याउने जुन प्रोसेसमा छ त्यही प्रोसेसको नाममा जस्ताको तस्तै ल्याउने त्यही भएको युनिट र एमाउन्ट ल्याउने यहाँ भइहाल्यो अनि टु नर्मल लस भनेर नर्मल लसमा हामी जति लान्थ्यौँ त्यो ल्याउने अथवा नर्मल लस हामीले बनाउनु भनेको छैन भने डाइरेक्ट यो मात्रै बनाउनु भनेको छैन टु नर्मल लस भनेर युनिट एबनर्मल गेनको युनिट ल्याउने तर स्क्रैपको रेटले मल्टिप्लाई गरेर हाल्दिने यहाँ भइहाल्यो एबनर्मल लस बनाउँदा एबनर्मल लस सिआरमा हुन्छ यहाँ जति छ त्यति ल्याउने यहाँ अनि क्रेडिट साइडमा बाइ बैंक एकाउन्ट भनेर नर्मल लसको युनिटमा स्क्रैप रेटले मल्टिप्लाई गरेर बैंक भनेर थप्दिने अनि हाम्रो यहाँ बाँकी भएकोलाई पिएल लेख्ने तपाईको बैंक भनेको चाहिँ कसरी आएको भन्ने तपाईलाई लाग्यो भने किनभने यो बैंकको ठाउँमा चाहिँ तपाईले सेल्स अफ स्क्रैप लेख्ने है यो स्क्रैपमा बिक्री गरेर स्क्रैप प्राइसमा बिक्री गरेर आएको पैसा हो यो यहाँ पनि बैंक भनेको एबनर्मल लस यति मध्येमा हामीले स्क्रैप बेचेर चाहिँ यति पैसा लिन्छौँ 500 युनिट बराबर स्क्रैपको रेटले मल्टिप्लाई जहाँ स्क्रैपको रेटले मल्टिप्लाई गरेका छौँ त्यो भनेको बैंक नलेखेर यहाँ र यहाँ बैंक नलेखेर स्क्रैप रेट सेल्स अफ स्क्रैप भनेर लेख्दा पनि भइहाल्यो ल यसलाई सेल्स अफ स्क्रैप भन्दा पनि भइहाल्यो ठिक छ यता चाहिँ नर्मल लस भनिदिने यही एमाउन्ट यहाँ जाने हो रिलेसन हुने हो यो चाहिँ जति छ त्यति नै हैन हाम्रो प्रोसेस एकाउन्टको फर्मेट लगभग सिद्धियो प्रोसेस एकाउन्टको दुई खाले आउँछ यसरी हाम्रो युनिट र एमाउन्ट बनाउनु पर्ने एक खाले आउँछ अर्को खाले भनेको हाम्रो इन्टर प्रोसेस प्रॉफिट वाला आउँछ है इन्टर प्रोसेस 1 अब हामीले यहाँ चाहिँ के गर्छौं भने यो प्रोसेस बी लाई हाम्रो नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर जति हाम्रो आउँछ यो नर्मल कस्ट पर युनिट भन्दा कस्ट पर युनिट हो नि त नर्मल कस्ट पर युनिटको नर्मल रेट हो यो कस्ट पर युनिटलाई मल्टिप्लाई गरेर जति आउँछ ए को अन्तिममा बी भनेर जति लेखिन्छ त्यही नर्मल कस्टले मल्टिप्लाई गरेको प्राइस नै हामीले अर्को प्रोसेसमा लान्छौं यहाँ प्रॉफिट जोडिदैन अर्को हुन्छ हामीले एउटा प्रोसेसबाट अर्को प्रोसेसमा ट्रान्सफर गर्दाखेरि प्रॉफिट जोडेर लाने ट्रान्सफर गर्ने हुन्छ त्यसलाई भन्छ हाम्रो इन्टर प्रोसेस प्रॉफिट वाला भन्छ त्यो इन्टर प्रोसेस प्रॉफिटको केस हामी अर्को फेरि हामीले त्यसको अर्कै तरिकाले हामीले हिसाब गर्नुपर्छ त्यो खाले पनि सिक्छौं यो वाला र त्यो वाला दुईटा मध्येमा हामीलाई एक्जाममा एउटा आउँछ 15 मार्कको फिक्स आउँछ एकदम केयरफुल भएर तपाईले सिक्नु होला एकदम सजिलो छ जाने पछाडी यो एकदमै सजिलो छ यति कन्सेप्ट भएपछि लगभग सबै नै सक्यो जस्तो पनि हो तपाईहरुले कतिको बुझ्नुहुन्छ त्यो भन्नु होला यति भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु हाम्रो भिडियो मन पर्छ भने हाम्रो भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिनु होला र हाम्रो सम्पूर्ण भिडियो मैले बीबीएस सेकेन्ड इयर अकाउन्ट भन्ने प्लेलिस्ट बनाएर लगाइदिएको छु त्यो प्लेलिस्टमा गएर खोज्नु होला फाइनान्सको भिडियोहरु पनि उपलब्ध छ इकोनोमिक्सको भिडियो पनि उपलब्ध छ प्लेलिस्टमा गएर सबै भिडियो हेर्नु होला र भिडियो मन पर्छ भने भिडियो लाइक गरिदिनु होला र साथीहरुमा शेयर पनि गरिदिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु हस्त नमस्ते